क्यापेसिटी डेभलपमेन्ट ट्रेनिङ का रूपमा हामीले थेसिस राइटिङसँग सम्बन्धित कार्यक्रम एक हप्ताको कार्यक्रम जुन 10 गतेबाट 16 गतेसम्म असोजको 16 सम्म सञ्चालन हुने गरी हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यहाँहरूसँग हिजो हाम्रो प्रत्यक्ष भेटघाट भयो र यस क्रममा हामीले सुरुमा हिजोको सेसनमा हाम्रा डिन प्राध्यापक डाक्टर चित्र बहादुर बुढाथोकीबाट जनरल इन्फर्मेसनहरू अथवा शोधपत्र सम्बन्धी जनरल इन्फर्मेसनहरू पायौँ र आजको सत्रमा हामी प्रोफेसर डाक्टर बालमुकुन्द भण्डारी र डाक्टर भगवान अर्यालको सेसन रहेको छ र यस कार्यक्रममा सर्वप्रथम आजको यस कार्यक्रममा विषय विज्ञका रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने आदरणीय बालमुकुन्द भण्डारी सरप्रति हार्दिक स्वागत गर्न चाहन्छु सरलाई। त्यस्तै गरी क्याम्पसका क्याम्पस प्रमुखज्यू, सहायक क्याम्पस प्रमुखज्यू, पूर्व क्याम्पस प्रमुख हरिविनोद सर, विषय संयोजक गगन सर लगायतका संयोजक विषय संयोजकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी वर्ग र पब्लिक क्याम्पसबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै क्याम्पसको तर्फबाट हाम्रा आजका एक्सपर्ट हजुर म म्युटमा भएछु हो सर। ल ओके, मेरो पालो आयो त अब। हजुर सरलाई चाहिँ हजुर सुनिराखेको छु। विषय विज्ञ सरलाई स्वागत गरिदिनु न। म क्याम्पस धन्यवाद शत्रुघ्न प्रसाद गुप्ता सरलाई हार्दिक अनुरोध गर्दछु। हजुर अनम्युट गरेर बोल्नु होला सर। थ्याङ्क यू धन्यवाद डाक्टर दिनेश घिमिरे सर। आज यो काठमाडौँ शिक्षा क्याम्पसले प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि हामीले विश्वविद्यालय अनुदान आयोगको सहयोगमा के अरे यो 7 दिने थेसिस राइटिङ कार्यशाला गोष्ठी हामीले सुरुवात गरेका छौँ। हिजोबाट हामीले सुरुवात गर्यौँ। हिजो हाम्रो फिजिकल मोडमा थियो, आज चाहिँ हाम्रो अनलाइन मोडबाट आजदेखि 6 दिनसम्म शुक्रबारसम्म सञ्चालन हुन्छ भन्ने यहाँहरूलाई थाहै छ। त्यसैले मलाई औपचारिक रूपमा थोरै जानकारीको साथ मैले यसलाई अगाडि बढाएँ। यसमा हाम्रो प्राविधिक दृष्टिकोणले यसले टेक्निकल आजबाट हिजो अलिकति उहाँलाई फिजिकल मोडमा हामीले बोलाउन सकेनौँ। आजबाट चाहिँ हाम्रो यानाडेनको कार्यकारी निर्देशक निराजन पराजुली सर हुनुहुन्छ। उहाँलाई मैले स्वागत गर्दै र उहाँले प्राविधिक कुरा उहाँले आजदेखि 6 दिनसम्म सेड्युल अनुसार हेरिदिनुहुन्छ भन्ने अपेक्षा सहित आजका कार्यक्रमलाई मैले प्रारम्भ गर्ने र स्वागत गर्ने मैले दिनेश सरले जसरी भन्नुभएको थियो त्यसरी अनुमति चाहे। आदरणीय हाम्रा क्याम्पसका अत्यन्तै हामीले सम्मान गरेको र हामीसँगै पनि धेरै दिन क्याम्पसमा पनि एमएड प्रोग्राममा सुरुमै हामीलाई उहाँले सहयोग गर्नुभएको विषय विज्ञको रूपमा आजको हाम्रो अत्यन्तै नजिकको गुरु पनि हुनुहुन्छ र उहाँसँग मैले धेरै नजिकबाट यो काठमाडौँ शिक्षा क्याम्पस र उहाँको बिचको सम्बन्ध भनेको अत्यन्तै धेरै नजिकको रहेछ। उहाँले हामीलाई अत्यन्तै माया गरेर उहाँले हामीलाई मात्रै होइन, उहाँ शैक्षिकको वास्तवमा शैक्षिक जगतको एउटा ठुलो नक्षत्र हो र उहाँले चाहिँ शिक्षामा अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको यहाँबाट सबैले लामो अनुभव छ। उहाँ अङ्ग्रेजी विभागका विभागीय प्रमुखदेखि लिएर सबै कुरामा उहाँले विश्वविद्यालयमा सेवा गर्दाखेरि मात्रै होइन कि उहाँले फ्याकल्टी बोर्ड शैक्षिक जुन हाम्रो खास गरेर शिक्षाको एउटा अग्रणी संस्था छ डिन अफिसमा, त्यसको पनि उहाँले सदस्यको रूपमा हामीसँगै पनि काम गर्न अवसर पायौँ र उहाँलाई आज मैले
को रूपमा काठमाडौँ शिक्षा क्याम्पसमा स्वागत गर्न पाउँदा म अत्यन्तै खुसी भएको छु। मैले सरलाई आदरपूर्वक यहाँ चाहिँ स्वागत गर्न अनुमति चाहे। यसपछि अब आजको कार्यक्रममा खास गरेर हामीले हाम्रै क्याम्पसका विद्यार्थीहरू र शिक्षकहरूलाई जुन एमएड तहमा अहिले जुन भनौँ न के अरे कार्यक्रम भइरहेछ थेसिसको, जसलाई हामीले पहिला 100 पूर्णाङ्क हुन्थ्यो, अहिले 200 पूर्णाङ्क हुन थालेको छ। त्यो कारणले गर्दाखेरि नयाँ नयाँ कुराहरू के छ त्यसमा, कसरी चाहिँ हामीले यसलाई चाहिँ अनुसन्धानलाई क्लासरुमसम्म र अनुसन्धानलाई एउटा मर्यादित व्यवस्थित प्लेजरिजम भन्दा पनि टाढा र विद्यार्थीले बुझ्ने अन्डरस्ट्यान्ड गर्ने रिसर्चको कम्पोनेन्टहरूलाई आत्मसात गरेर त्यो रूपमा आफ्नो अध्ययनलाई चाहिँ तपाईँको के भन्छ भने आफ्नो यसलाई राम्रो बनाउने दृष्टिकोणले लाग्नुहुनेछ भनेर त्यो दृष्टिकोणले हामीले विद्यार्थीहरूलाई भनौँ न शिक्षक साथीहरूलाई ओरिएन्ट गर्ने र बाहिरका पनि देश बाहिरका भनौँ न हाम्रा साथीहरू पनि यसमा जोड्नुहुन्छ र सामुदायिक क्याम्पसका एमएड कार्यक्रम सञ्चालन गर्ने क्याम्पसहरूबाट पनि केही साथीहरू जोडिने क्रममै हुनुहुन्छ, उहाँहरू पनि जोड्नु होला। यति भन्दै यहाँलाई स्वागत सम्पूर्ण उपस्थित सम्पूर्ण विद्यार्थी गरे र मैले आफ्नो कुरा यही छुट्याउन अनुमति चाहे र प्राविधिक रूपमा फेसबुकबाट पनि यो कार्यक्रम लाइभ भइरहेको छ। त्यसमा हाम्रो एनआरएनका निर्देशक निराजन पराजुली सरले सहयोग गरिरहनु भएको छ, प्राविधिक सहयोग। त्यसको लागि फेरि म क्याम्पसको तर्फबाट उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन उहाँले ठुलो सहयोग गर्नुहोला भन्ने अपेक्षा सहित म यहाँबाट बिदा हुन चाहन्छु र कार्यक्रम अगाडि बढाउन मैले दिनेश सरलाई अनुरोध गर्दछु। दिनेश सर, धन्यवाद सबैजना। हजुर, धन्यवाद चिफ सर। अब हामी सोझै कार्यक्रममै प्रवेश गर्छौँ, किनकि आज हामी प्रतीक्षारत छौँ हाम्रा विशिष्ट विद्वान प्राध्यापक डाक्टर बालमुकुन्द सर यहाँ उपस्थित भइसक्नु भएको छ। म यो फोरम सरलाई हस्तान्तरण गर्ने। हस् सर, हस् बालमुकुन्द सर। हस्, धन्यवाद डाक्टर दिनेश घिमिरे। काठमाडौँ शिक्षा क्याम्पसका क्याम्पस प्रमुखज्यू, सहायक क्याम्पस प्रमुखज्यू, पूर्व क्याम्पस प्रमुख हरिविनोद अधिकारी सर र त्यहाँ उपस्थित सम्पूर्ण प्राध्यापकहरू र विद्यार्थीहरू, अब यो कार्यक्रममा हिजो मैले सुन्न पाएँ, हिजो केही सामान्य जानकारी र कार्यक्रमको उद्घाटन र आज चाहिँ हामी अब यो पहिलो सेसन भनेको हाम्रो धेरै एकाडेमिक भन्दा पनि यो अलिकति प्राविधिक खालको, अलि टेक्निकल खालको, मतलब यसको स्ट्रक्चर सम्बन्धी, थेसिसको फर्म्याट सम्बन्धी, यो कस्तो फर्म्याटमा गर्ने भन्ने यस्तो सम्बन्धी सेसन रहेको छ र म त्यही सन्दर्भमा कुरा गर्नेछु। र म यसको फर्म्याटमा पस्नुभन्दा पहिला यहाँहरू मध्ये कतिजनाले हाम्रो थेसिस राइटिङको सिलेबस देख्नु भएको छ? के छ? हजुर, ह्यान्ड रेज गर्नु होला, ह्यान्ड रेज गर्नु होला, म गर्नु होला। ठिक छ, ह्यान्ड गरेर अनि मैले मतलब कन्फर्म मात्रै गर्नु कतिजनाले देख्नु भएको छ। र मैले के भन्न खोजेको भन्दा, यदि तपाईहरु सबैले सिलेबस देख्नु भएको छ भने तपाईहरुले सिलेबस आफ्नो अगाडि राख्नु होला। बरु त्यहाँ कति छ खोज्न भनी 1 मिनेट टाइम पनि उपलब्ध गराउँला र अगाडि राख्नु होला र त्यसैको आधारमा हामी चर्चा गर्ने छौं। र यदि छैन भने म अलिकति त्यो सिलेबस पनि देखाउन चाहे। मैले दुईटा हात उठेको देखेँ, हाम्रो हरिविनोद सर र दिनेश घिमिरे सरको। र त्यसकारण मैले सुरुमा अलिकति किनभने हाम्रो मास्टर्समा यो कोर्स थेसिस राइटिङ पनि एउटा कोर्स हो। यसलाई अहिले अरु कोर्स जस्तै पढाउने कोर्स, टट कोर्सकै रूपमा पनि यसलाई राखिएको छ। यो चाहिँ दुई किसिमले, थ्योरी र प्र्याक्टिकल। केही कुरा पढाउने र पढ्ने, त्यसपछि गएर सुपरवाइज गर्ने र अनि थेसिस लेख्ने
र अनि त्यो सिलेबस को आधारमा रहेर एउटा डकुमेन्ट हामीले तयार पारेका छौँ। खास गरेर यो मेरो पर्सनल भन्दा पनि हामीले यो शिक्षा शास्त्र संकायकै डकुमेन्टको रूपमा यसलाई यसरी बुझ्न म अनुरोध गर्दछु, किनभने हामीले गत साल यो डकुमेन्ट चाहिँ शिक्षा शास्त्र संकायले नै एउटा कमिटी गठन गरेर अनि यो डकुमेन्ट तयार गर्न लगाएको थियो र त्यसमा मैले त्यसमा संयोजकको भूमिका निर्वाह गरेको थिएँ र त्यसपछि हामी 4-5 ठाउँ नेपालभरिकै क्याम्पसहरूलाई समेट्ने गरी यो डिसेमिनेसन पनि गरिएको थियो। त्यसकारण मैले त्यही डकुमेन्टमै आधारित रहेर यो अहिलेको प्रेजेन्टेसन गर्नेछु र सर्वप्रथम म एकचोटि एक झलक हाम्रो पहिला सिलेबस देखाउन चाहन्छु र सिलेबस देखिसकेपछि त्यसपछिको अनि अर्को डकुमेन्टमा हामी छलफल गर्नेछौँ। र सबभन्दा पहिला हाम्रो कोर्स स्टडी देखिन्छ हैन यहाँ? छ सर देखियो। मैले अब यस म डिटेलमा चाहिँ मेरो अर्को डकुमेन्टमा डिटेलमा जान्छु। अहिले यो सिलेबसमा के छ भन्ने कुरा मात्रै म यहाँ देखाउन चाहन्छु, किनभने हामीहरूको यस्तो रहेछ कि कतिपय चाहिँ हामीहरूमा सिलेबस सुरुमै टिचरले सिलेबस मजाले पढ्ने, त्यसमा दिएका अब्जेक्टिभहरू पढ्ने, कोर्स डिस्क्रिप्सन पढ्ने, अनि त्यसमा इन्स्ट्रक्सनल टेक्निक्स पढ्ने, एसेसमेन्ट टेक्निक्स पढ्ने। अलि यो चाहिँ मैले धेरै ठाउँमा बुझ्दाखेरि साथीहरूसँग कुराकानी हुँदाखेरि अलिक कम भएको पाएँ र अनि त्यसो भएपछि विद्यार्थीहरूले पनि यो सिलेबस कतिपय थेसिस लेख्ने विद्यार्थीहरूले मसँग पनि थेसिस लेख्दैछन्, कतिपयले सिलेबसै नदेखेको, जबकि यो कोर्स अलिकति गरिसके र पनि सिलेबसै नदेखेको त्यस्तो पनि अवस्था आउनाले मेरो पहिलो यहाँहरूलाई रिक्वेस्ट के रह्यो भन्दाखेरि हामी टिचरहरूले यो सिलेबस लिएर यो चाहिँ हामीले मजाले पढ्नु पर्यो र आफूले बुझ्नु पर्यो। त्यसपछि हाम्रा विद्यार्थीहरूलाई थेसिस लेख्ने विद्यार्थीहरूलाई सुरुमा अलिकति कोर्स गराइन्छ, त्यति बेला यो सिलेबसको बारेमा डिटेल जानकारी गराउनु पर्यो। मतलब पढाउनै पर्यो। यसले पढाउने भनेको छ। यसले के भनेको छ सिलेबस भन्दाखेरि टोटल क्रेडिट आवर 6 भनेको अघि हाम्रो चिफ सरले पनि भन्नुभएको छ 6 भनेको 200 फुल मार्क्स र त्यो 6 लाई कसरी बाँडिएको छ भन्दा 1 क्रेडिट आवर चाहिँ सुरुमा अलिकति राइटिङको बारेमा पढाउने, एकाडेमिक राइटिङको बारेमा पढाउने। यो चाहिँ 2टा युनिट छ, कतिपय ठाउँमा एउटा युनिट भनेर त्यस्तो पनि मैले पाएँ साथीहरूले गरेको। त्यो पार्ट 1 अनि त्यसभित्र 2टा युनिट छन्, म देखाउँछु अहिले। त्यो चाहिँ एकाडेमिक राइटिङको बारेमा पढाउने। पढाइसकेपछि अनि फेरि 2टा क्रेडिटमा प्रपोजल तयार पार्न लगाउने र प्रपोजल एकदम टिचर विद्यार्थीसँग एकदमै क्लोजली त्यो रहेर प्रपोजल तयार हुन्छ। प्रपोजल तयार भइसकेर प्रपोजल पास भएपछि अनि स्टुडेन्ट चाहिँ थेसिस राइटिङको चरणमा प्रवेश गर्छन् र थेसिस राइटिङ 3 क्रेडिट आवर छ। यसरी यो कोर्स चाहिँ 3 क्रेडिट आवर त यो टर्ड कोर्स नै छ भन्नाले अरू कोर्सहरू सेमेस्टरको अरू कोर्स जति यो पढाउने कोर्स छ। त्यसपछि अनि यो लेख्ने कोर्स छ। यसलाई टिचिङ आवर पनि यो प्र्याक्टिकल विषय मानेको हुनाले यहाँ 192 भनेर टिचिङ आवर्स यसरी पनि यहाँ राखेर देखाएको छ। अब म यो यहाँहरूलाई पढ्न होला भन्न चाहन्छु र म यो सबै पढ्दिनँ, तर यहाँहरूले पढ्नु होला। यसका कोर्स डेस्क्रिप्सन अनि यसको जेनरल अब्जेक्टिभ के छ हामीले थाहा पाउनु पर्छ कि हामीले अब थाहा छ थेसिस लेख्ने विद्यार्थीले यो कोर्सको अन्त्यमा थेसिस लेख्न सक्ने हुनेछन्, त्यसको बारेमा जान्नेछन् आदि इत्यादि भन्छौँ, तर एक्ज्याक्टली के लेखेको छ त हाम्रो कोर्समा भन्ने हामी धेरैलाई जानकारी छैन के। यसलाई के भन्छ भन्दाखेरि हामीसँग इम्प्लिसिट ज्ञान छ, इम्प्लिसिट नलेज छ, एक्सप्लिसिटली यो कोर्सले के भनेको छ त, अब्जेक्टिभ के राखेको छ त भन्ने कुरा हामीहरूलाई कतिपयलाई जानकारी छैन र हामीहरू यो चाहिँ हेर्न र पछि यदि छ भने यहाँहरूले मैले अघि भनिसकेँ अगाडि नै यो सिलेबस राख्नु होला। प्रिन्ट कपी छ भने अब छैन भने पछि हेर्नु होला। र यसरी जेनरल अब्जेक्टिभ राखिएको छ। त्यसपछि कोर्स यसरी राखिएको छ। युनिट 1 यहाँ भन्दाखेरि यो एकाडेमिक राइटिङ भनेको छ। वास्तवमा यो चाहिँ इन्ट्रोडक्सन टु एकाडेमिक राइटिङ हो। यसमा एकाडेमिक राइटिङ के हो र यो कसरी लेख्ने
भन्ने थोरै युनिट 1 मा छ भने युनिट 2 मा गएर एकाडेमिक राइटिङको प्र्याक्टिकल कुराहरू युनिट 2 मा छ। जस्तै टाइटल कस्तो लेख्ने हैन, त्यसपछि गएर लेभल्स अफ हेडिङ, जुन हामीले हेडिङ सब हेडिङ बनाउँछौँ, लेभल्स अफ हेडिङ कसरी राख्ने, राइटिङ स्टाइल के हुने आदि इत्यादि भन्दै यो युनिट 2 मा लास्टमा गएर अनि क्रिएटिङ द सोर्सेस अनि रेफरेन्सिङ कसरी गर्ने भनेर यसमा सबै मेथडको कुरा, रिजल्टको कुरा अनि साइटेसन गर्ने कुरा यो चाहिँ युनिट 2 मा छ। र यो हामीले सुरुमा सेसनको सुरुमा हामीले यो चाहिँ पढाउनु पर्छ। युनिट 1 र युनिट 2 यो पढाउने हो। हुन त यो एक किसिमले रेपिटिसन जस्तो पनि छ। यो चाहिँ रिसर्चको पेपरहरुमा, रिसर्च चाहिँ थर्ड सेमिस्टरमा रिसर्चको पेपर पढाइ हुन्छ एमएडमा, एउटा रिसर्च कम्पलसरी सब्जेक्टमा पढाइ हुन्छ भने अनि मेजर सब्जेक्टहरूले पनि रिसर्चको कोर्सहरू राखेका छन्। र त्यसो भएको हुनाले यसमा धेरै थ्योरिटिकल कुरा भन्दा पनि यसमा धेरै डेफिनिसन, नोट लेखाउने यस्ता थ्योरिटिकल कुरा भन्दा पनि एकदम प्र्याक्टिकलै कुरा यसमा गराउने भन्ने हिसाबले यो कोर्स राखिएको। त्यसपछि पार्ट 2 मा गएर प्रपोजल राइटिङ अब को कुरा छ। यसमा प्रपोजल राइटिङमा युनिट 1 र युनिट 2 मा पढिसकेपछि अब विद्यार्थी सिधै अब यसमा व्हाट इज प्रपोजल, व्हाट इज थेसिस भन्नेतिर भन्दा पनि अब सिधै प्रपोजलमा पसेर हामीले माथि टाइटल कस्तो हुने भनेर भनिसकेको छ। टाइटल यति बेलासम्म विद्यार्थीले आफ्नो टाइटल सेलेक्सन गरिसकेका छन् र अब प्रपोजल राइटिङमा हामी प्रवेश गर्छौं। त्यसको म बुदामै जान्छु। प्रपोजल राइटिङमा के हुन पर्ने भन्ने कुरा मै जान्छु म। अब प्रपोजल राइटिङमा हुनुपर्ने कुरामा जस्तै कभर पेज, टेबल अफ कन्टेन्ट, यो हामी अहिले पछि म अझै डिटेलमा देखाउँछु पावर पोइन्टबाट। यो चाहिँ मैले सिलेबसमा पनि छ है, यो सिलेबसमा आधारित भएर हामीले गरेका कुरो हो भन्न खोजेको। कतिपय साथीहरूले जस्तै हामीले यस्तै कार्यक्रम गर्दा अनि यसमा यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, अथवा यसलाई यसो गरौँ प्रस्तावहरू आयो कि मानव यो नयाँ डकुमेन्ट लिएर गए जस्तो हिसाबले। जबकि सिलेबसले नै भनिसकेका कुरा त सिलेबसलाई हामीले चेन्ज नगरेसम्म त हामीले आफूले प्रस्ताव गरेर नयाँ काम गर्न पाउँदैनौँ। यहाँ सिलेबसले भनिसकेका छ। त्यसकारण चाहिँ मैले त्यही भएर सिलेबस चाहिँ यहाँहरूलाई देखाउनु। अब सिलेबसले के भन्छ भन्दा प्रपोजलमा 3टा च्याप्टर हुन्छन् भनेर सिलेबसले भनेको छ। च्याप्टर 1 इन्ट्रोडक्सन, अनि च्याप्टर 2 रिभ्यू अफ रिलेटेड लिटरेचर एन्ड थ्योरिटिकल फ्रेमवर्क, च्याप्टर 3 मेथड्स एन्ड प्रोसिजर्स भनेर यसले भनेको छ। हाम्रो मास्टर्सको कोर्समा च्याप्टर 3 लाई मेथड्स एन्ड प्रोसिजर्स भनेर भनिएको छ। अनि यो च्याप्टर 3 हुन्छ। अनि प्रपोजलमा 3टा च्याप्टर हुन्छन्। कतिपय साथीहरूले थेसिसको जस्तै 5वटै च्याप्टर प्रपोजलमा पनि बनाउन लगाएको र बनाएको पनि भेटिएको छ। तर हाम्रो सिलेबसले 3टा च्याप्टर हुन्छ भनेर भनेको छ। त्यसपछि अनि रेफरेन्सेस चाहिन्छ र अनि प्रपोजलमा एपेन्डिक्स पनि राख्नु पर्दछ। र एपेन्डिक्स भनेको अब हामीहरूलाई थाहा छ, लिस्ट अफ रेफरेन्स, टुल्स, टेबल्स इत्यादि। अनि त्यसपछि हामी तेस्रो चरण चाहिँ थेसिस राइटिङमा पस्छौं। र थेसिस राइटिङ भनेको अब 1 to 1 हुन्छ। एउटा थेसिस लेख्ने स्टुडेन्ट र उसको सुपरभाइजर, ती दुईटाको बीचमा यो यसपछि युनिटहरु अगाडि बढ्छ। र यहाँ अलिकति यो पनि पढाउन जरुरी छ। थेसिस राइटिङमा ल्याङ्ग्वेज अफ द थेसिस इत्यादि हुँदै अब लिटरेचर रिभ्यू कसरी गर्ने, डेटा कसरी गर्ने भन्ने कुरा हुन्छ। त्यसपछि गएर अनि यो थेसिसको स्ट्रक्चर पनि यहाँ दिएको छ। प्रिलिमिनरी पार्टमा के हुन पर्ने, कभर पेज, यो चाहिँ प्रपोजलकै दोहोरिने हो यो कभर पेज, तर 1-2टा पेजहरु फरक पर्छ। अनि कतिपय विद्यार्थीहरूले थेसिसका पेजहरु प्रपोजलमा ल्याउने, प्रपोजलका थेसिसमा लाने त्यस्तो पनि छ। त्यसकारण यो चाहिँ सिलेबस अनुसार नगएर नै हो भन्ने लाग्छ मलाई। त्यसकारण सिलेबसलाई चाहिँ हामीले एकदमै हेर्न जरुरी छ।
हाम्रो एजुकेसनले करिकुलम अनुसार पढाउनु पर्छ, टेक्स्ट बुक नभए पनि हुन्छ, पढाउन सकिन्छ, तर करिकुलम पनि नभइकन हुँदैन भनेर हामीले पढाउँछौँ सानै कक्षादेखि। अनि हामीले कतिपय ठाउँमा फलो नगरेको देखिन्छ। त्यस्तै अपस्ट्याटमा कति वर्ड हुनुपर्ने भन्ने पनि यसरी यो सिलेबसले नै भनेको कुरा छ। अब यसैलाई अलिकति डिटेल आउट गरेको अब आजको मेरो पेपर छ। अनि म यसरी अनि यसको इलेभेन्स जनरल टेक्निक, स्पेसिफिक टेक्निक यो सबै दिएको छ। क्लासरुममा आउँदाखेरि कस्तो टेक्निक गर्ने, विद्यार्थी थेसिस सुरु गरेपछि कस्तो टेक्निक अपनाउने, यी कुराहरू यहाँ दिएको छ। त्यसकारण मेरो पहिलो यो चाहिँ एउटा रिक्वेस्ट छ, अनुरोध छ। पहिला मेरो चाहिँ अनुरोध छ सुपरभाइजरहरूलाई, त्योभन्दा पहिला सबै टिचरलाई, मास्टर्स पढेका चाहे थेसिस गाइड गर्ने चाहे नगर्ने सबै टिचरलाई, त्यसपछि सुपरभाइजरलाई। अनि मलाई सुपरभाइजरले बुझेपछि त स्वतः विद्यार्थीले बुझ्छ, किनभने उहाँले बुझ्न लगाउनुहुन्छ। अनि यसरी रिक्वायरमेन्टको कुरा पनि यहाँ भनिएको छ। अनि यो सबै डकुमेन्ट हामीले स्टुडेन्टलाई पढाउन लगाउन एकदमै जरुरी छ। हामीले लगाएनौँ कि जस्तो पनि लाग्छ कतिपय केसमा। मूल्याङ्कनको कुरा पनि यहाँ दिएको छ। यहाँ चाहिँ 40% भनेको, त्यस कारण यो 40 पोइन्ट भनेको यो 80 मार्क्स हुन्छ। र हाम्रो फर्म्याट डेभलप हुँदा डिन अफिसबाट तपाईँले थेसिसको फर्म्याट पाउनुहुन्छ। त्यसमा चाहिँ 200 पोइन्ट नै छ। त्यसमा 120 एक्सटर्नलले दिने र 40 इन्टर्नलले दिने। र इन्टर्नलले दिनेमा धेरै जसो केसहरूमा डिपार्टमेन्ट हेडले 40 र अनि सब्जेक्ट अथवा सुपरभाइजरले 40 गरेको पनि छ। तर यसमा वास्तवमा अन्य नै सुरुमा एकाडेमिक राइटिङकै 40 को एक्जाम 40 होइन 20 को एक्जाम लिने गरेको पनि पाइएको छ। एकरूपता आएको छैन, एकरूपता गर्नुपर्ने जरुरी छ। अनि अब किताबहरू पनि यहाँ प्रेस्क्राइब गरिएको छ। तर हाम्रो स्टुडेन्टहरूले अलिकति यो किताबहरूमा, किनभने मैले यसो सोद्धाखेरि इभन एमफिल पढ्न आउँदा, एमएड गरेर एमफिल पढ्न आउँदा रिसर्चको बुकको बारेमा यसो सोद्धा जानकारी नभएको पाइन्छ कि। अब यहाँ मास्टर्समै हामीले 1, 2, 3, 4, 5 वटा किताब त कोर्स बुक भनेर यहाँ प्रेस्क्राइब गरिएको छ यो कोर्समा मात्रै। अनि अरू रिसर्चको कोर्समा अरू बुक प्रेस्क्राइब गरिएको होला। र यसरी हामीले अलिकति रिडिङपट्टि विद्यार्थीहरू नगएको मैले देखेको छु। किनभने रिडिङ भन्दा पनि इक्जामको लागि यसो टिपन टापन खालको पढाइ मात्रै भएको हुनाले थेसिसको क्वालिटी हाम्रो भएन। एनुअलमा 50 पूर्णाङ्कको थियो, जस्तो तसो काम चलेको थियो। तर हाम्रो सेमिस्टरमा थेसिस पूर्णाङ्कलाई बढाएर 50 लाई के अरे 50 लाई बढाएर हामी त 200 बनायौँ नि। पहिला त 100 को होइन 50 को थियो। 50 को बढेर तपाईँले यसै पनि यसो विचार गर्नु न, 50 को चिज 200 पूर्णाङ्क भयो भनेपछि हाम्रो क्वालिटी 4 गुणा बढ्यो कि बढेन? क्वालिटी, क्वान्टिटी पनि केही मात्रामा बढ्यो कि बढेन? यो कुरा हामीले ख्याल गर्नु जरुरी छ। अब यति भन्दै यो कोर्सहरू यहाँले हेर्नु होला पहिला टिचरहरूले, त्यसपछि यसका बुकहरू। अहिले त बुकहरू किन्न नि पर्दैन, लगभग सबै बुकहरू डाउनलोड गर्न सकिन्छ, ई कपीहरू पाइन्छन्। यसरी हामीले अनि स्टुडेन्टलाई हामीले ओरिजिनल बुक, यहाँ जुन किताब कोर्समा राखेको छ त्यो किताब पढाउनु पर्यो कि, नभए त कोर्समा राखेको मात्रै भएन। कोर्समा किताब राख्नुको अर्थ के हो भन्दा संसारभरिमै विदेशको मान्छेले पनि यो सिलेबस हेर्दा यो किताब यो विद्यार्थीले पढेको छ, कम्तीमा रिकमेन्डेड बुक चाहिँ पढेकै छ, अनिवार्यमा पढेकै छ भन्ने अर्थ लाग्छ। तर हाम्रा स्टुडेन्टले चाहिँ नाम पनि नसुनेको अवस्था पाइएको हुनाले यस्ता कार्यक्रमहरू राख्नु परेको हो। अब यसपछि म दोस्रोतिर लागेँ। ल once again you are welcome। देखिन्छ हैन दिनेशजी? सर प्रश्न देखिन्छ। म यति बेर अब अलिकति सिलेबसको कुरो राखेँ। अब यहाँहरु अलिकति एक्टिभ हुन जरुरी छ। अब म एकचोटि प्रश्न गरेँ। मैले जुन अघि सिलेबस देखाएँ नि, यहाँहरु मध्ये यो सिलेबस देखेको त म अहिले सोध्दिन। यो कोर्स पढाउनु भएको चाहिँ को हुनुहुन्छ? यसो हात उठाउनुस् त। थेसिस राइटिङको कोर्स पढाउनु भएको हात उठाउँ त। अलिकति अब कुरा गर्नुपर्ने भयो।
थेसिस राइटिङको कोर्स पढाएको को हुनुहुन्छ? एकजना हात उठ्यो सर, गुरु सरको। ल गुरुजी भन्नुहोस्, तपाईँले थेसिस राइटिङ कोर्स पढाउनु भयो? होइन, तपाईँ म्युट छ, म्युट छ तपाईँको, म्युट छ है। ल सर नमस्ते सर। नमस्ते। सबैलाई अनि नमस्कार। तपाईँ- मैले यो पढाएँ कोर्स- सर, यो 2टा सेमेस्टरमा मैले चाहिँ यो थेसिस राइटिङको कोर्स पढाएको छु सर। ए पढाउँदाखेरि अनि कति दिन पढाउनु भयो? यसलाई मैले करिबन 22 दिन पढाएँ सर। अलिकति वर्कसपमै लगाएको थिएँ मैले विद्यार्थीलाई। अब सुरुको एकाडेमिक राइटिङ भन्ने मात्रै पढाउनु कि एज ए होल सिलेबस पढाउनु भयो? मैले एज अ होल नै पढाएँ सर। पछाडिको थेसिस राइटिङको अलिकति बाँकी छोडेँ। प्रपोजल राइटिङसम्म सबै पढाएको। ठिक छ, गर्ने नि त्यही हो। यो चाहिँ खास गरेर पहिलो र दोस्रो युनिट हामीले अरू कोर्स पढाए जस्तै अलिकति नलेज दिने, कन्सेप्ट दिने, खास पढाउने भन्ने हाम्रो जुन शब्द पढाउने भन्ने छ त्यो पहिलो र दोस्रो युनिट। तेस्रोमा गएपछि उनीहरूलाई प्रपोजलहरू हेर्न लगाउने, प्रपोजल अब लेख्न लगाउने अनि गर्ने हो। र अनि थेसिसको बारेमा सामान्य जानकारी कोर्स टिचरले दिने हो। र थेसिस लेख्न नै सुरु गर्ने भनेको सुपरभाइजर असाइन हुन्छ र सुपरभाइजरले गर्ने हो। र यसरी कम्तीमा पनि सुरुका 3 क्रेडिट आवर, 1 क्रेडिट आवर उसको एकाडेमिक राइटिङ र अर्को प्रपोजल राइटिङको भनेपछि एकजना यहाँ गुरु सर हुनुभयो यो कोर्स पढाएको। अनि अरू को हुनुहुन्छ? तपाईँ इङ्ग्लिसको हुनुभयो, अरू विषयको मैले सुनेको अरू विषयमा यो कोर्स पढाइ भएको छैन अरे भन्ने सुनेको छु कि, त्यही भएर के रहेछ भनेर। किनभने यो वास्तवमा राखेको अङ्ग्रेजीलाई नभएर अरूलाई हो। किनभने अरू यो इङ्ग्लिस राइटिङ नन इङ्ग्लिस विषयका विद्यार्थीहरूलाई गाह्रो नि भएको हुनाले उनीहरूलाई पढाउने र त्यसमा खास गरेर अलिकति ल्याङ्ग्वेजको टिचरले पढाउने भन्ने हिसाबले चाहिँ कोर्स बनाइया हो। तर यो अब कतिको इम्प्लिमेन्टेसन भएको छ? अरू हात त उठेन नि त्यहाँ? हात उठेन सर। हाम्रो विषयको चाहिँ शिव सरले पढाउनु भएको छ। उहाँ चाहिँ अहिले देखिनु भएन कि जस्तो लाग्यो। मैले पार्टिसिपेन्टमा देखिनँ र केही भएन। तपाईँको विषयको भन्नाले शिव सरले नेपाली कहाँ कीर्तिपुरमा कि यहाँ काठमाडौँ शिक्षामा कि कहाँ? उहाँले कीर्तिपुरमा त 3rd सेमेस्टरको रिसर्च मात्र लिनुहुन्छ, यहाँ चाहिँ 2टै लिनुहुन्छ शिव सरले। हजुर। मैले काठमाडौँ शिक्षामै हो सर पढाएको। उहाँ आउनु भयो रहेछ क्या? सर आज जोडिनु भएको छैन सर, अहिलेसम्म देखिनँ मैले, त्यही भएर। त्यही भएर यो चाहिँ छ नि, मैले पाएको नि धेरै क्याम्पसहरूमा यो नभएको हुनाले अनि विद्यार्थीलाई गाह्रो परेको। अब रिसर्च त गर्न बाँकी छ। अब हामीले अहिले के भन्न सकिन्छ भन्दा रिसर्च नै गरेर आएको भन्दा पनि एक किसिमको रिसर्च नै हो यो इन्फर्मल। र हामीले यो कोर्स अलि राम्रै नलाग्या हुनाले विद्यार्थीलाई थेसिस लेख्न गाह्रो भयो र कहिलेकाहीँ थेसिसै नराख्ने कि विद्यार्थीलाई गाह्रो भयो भन्ने खालका प्रश्न पनि उठ्न थाले। त्यस कारण अब हामी र फेरि मेरो यो सेसनमा कसरी लेख्ने, एकाडेमिक राइटिङ कस्तो बनाउने, सेन्टेन्स कस्तो बनाउने, प्याराग्राफ कस्तो बनाउने, त्यो मेरो सेसन होइन। त्यो सम्भवतः भोलि पर्सितिरका अरू सेसनहरू होलान् होइन। किनभने यो त 6 दिन 7 दिनको कार्यक्रम। मेरो भनेको यो एलिमेन्ट हुन्छन् भन्ने हो र ती एलिमेन्ट समातेर, ती कम्पोनेन्ट समातेर अनि अरू साथीहरूले त्यसको बारेमा अब गर्नुहुन्छ होला, त्यस्तो देखिन्छ हेर्दा पनि। अब ल यो चाहिँ हाम्रो गाइडलाइन्स फर राइटिङ थेसिस हाम्रो फ्याकल्टी अफ एजुकेसनकै आधिकारिक गाइडलाइन नै हो। अब यसमा हामीले अब जस्तै गाइडलाइनहरूमा खास गरी स्टाइल भनिन्छ अथवा सामान्य अर्थमा फर्म्याट भने पनि म्यानुअल भनौँ अथवा होइन, यिनीहरू विभिन्न किसिमका छन्। र नेपालमा चलेका आधारमा हेर्ने हो भने एपिए, एमएलए यी बढी मात्रामा हाम्रो सोसल साइन्सतिर एपिए र एमएलए ह्युमेनिटिजतिर चलेको देखिन्छ। त्यसमा पनि हाम्रो टियुमा अधिकांश फ्याकल्टीहरूमा एपिए चलेको छ। मलाई लाग्छ यो 90% जति केसमा चाहिँ एपिए चलेको छ टियुमा। र हाम्रो फ्याकल्टी अफ एजुकेसनले पनि एपिएलाई गाइडलाइन मानेर मास्टर्स, एमफिल, पिएचडीमा यसलाई गाइडलाइन मान्ने एपिए हो भनेर भनेको छ।
त्यसकारण चाहिँ हामीले एपिए हो। र नेपालीमा फेरि अर्को कुरा म यहाँ बिचै भन्न चाहेँ, हामीले धेरैले के बुझ्दो रहेछौँ भन्दा नि यो एपिए भन्ने बित्तिकै धेरैको दिमागमा जम्मा दुईटा कुरा मात्रै पस्दो रहेछ। एउटा साइटेसन गर्ने, अर्को रेफरेन्सिङ गर्ने। अनि एपिए भन्ने बित्तिकै कोही साथीहरूले प्याट्ट बलिहाल्नुहुन्छ, सर हाम्रोमा त नाम मिल्दैन भन्नुहुन्छ। त्यो भनेको त एपिए को 5% हो जम्मा। साइटेसन रेफरेन्सिङ भनेको 5 ल हदै बढी भएछ भने पनि 10% हो। अरू 90% मा हाम्रो साथीहरू पस्नु होइन के। यो मलाई अलिकति अब उहाँहरूलाई यसमा जान्नु पसाल्न खोजेको। एपिए बुक नै लिएर अब एपिए बुकमा त ल्याङ्ग्वेजको कुरा त्यसैले गरेको छ, रिजल्ट लेख्ने कुरा त्यसैले गरेको छ, डिस्कसन लेख्ने कुरा त्यसैमा छ, टाइटल सेलेक्सन त्यही छ, सबै कुरा एपिए हो। तर हाम्रो बुझाइमा चाहिँ जम्मा साइटेसन र रेफरेन्सिङ मात्रै एपिए भन्ने बुझाइ भएको हुनाले यो पनि आजदेखि बुझाइ हटाउनुहोस् भन्न चाहन्छु। टाइटलको कुरादेखि नै एपिए सुरु हुन्छ। तपाईहरुले लेख्ने फन्ट कुन फन्ट राख्ने भन्नेदेखि नै एपिए सुरु हुन्छ। त्यसको लागि एपिए म्यानुअल 6th अहिलेसम्म युज भइरहेको छ। तपाईहरु 7th गरे पनि हुन्छ, कसैले 6th गर्ने कि 7th गर्ने भनेर डिबेट गरेको, डिबेट गर्नै पर्दैन। त्यहाँ डिफरेन्स भनेको 1% पनि छैन, बढी छ 7th मा। र किनभने डिफरेन्स कसको लागि छ भन्दा जसले यो स्टाइल भनेको साइटेसन र रेफरेन्सिङ मात्रै बुझ्यो उसको लागि फरक छ, उसले डिबेट पनि गर्न मिल्छ। तर एपिए सिङ्गो राइटिङ नै एपिए भनेको त टोटल रिसर्चको टोटल राइटिङको गाइड बुक हो। र म आज के सल्लाह दिन्छु, तपाईहरु सबैले टिचरहरूले कम्तीमा एपिए बुक तपाईहरुले लिएर आफ्नो घरमा राखेर त्यसको पेज वाइज लाइन वाइज पढेर अनि हामी रेडी बन्नु पर्यो। विद्यार्थीलाई पनि त्यसरी लगाउनु पर्यो। विद्यार्थीले के भन्छन् भन्दा सर तपाईले यसो भन्नु, अर्को सरले यसो भन्नु, अर्को सरले यसो भन्नु भन्छन्। मैले के भन्छु भन्दा मैले फरक भने पनि फलो नगर, एपिए भनेको फलो गर, किन म फेरि एपिए भन्दा फरक भनेको छैन है पनि भन्छु। त्यसकारण चाहिँ हामीहरूले के भन्दा नि नहेरिकन आफ्नै आफ्नै आइडिया दिएर पनि त्यस्तो हुन सक्छ। हामीले एपिए भनेका छौँ र एपिए मा थोरै मोडिफिकेसन चाहिँ गरेको छ। जस्तै एपिए ले सामान्यतया डबल स्पेस गर्ने भनेको छ। हामीले चाहिँ डबल स्पेस गर्दा एकदमै पेजहरू पनि बढी लाग्ने र पढ्दाखेरि पनि त्यति उपयुक्त नदेखिने भएको हुनाले 1.5 गर्ने भनेर एउटा सानो चेन्जको कुरा गरेको छ। अनि कतिपय हाम्रो इभन यो एमफिल पढेका पिएचडी कोर्स गरेका साथीहरुमा फेरि ओभरल्याप गर्ने मैले त्यो पाएँ। जस्तै एकतिर पढेको कुरो अर्कोतिर लैजाने है। जस्तै कीवर्ड्स भन्ने आर्टिकलमा हुन्छ भनेर पढ्यो, त्यो कीवर्ड चाहिँ थेसिसमा चाहिन्छ भनेर बहस गर्ने। रनिङ हेड चाहिँ आर्टिकलमा राख्नु भनेर भनेको अनि थेसिसमा पनि राखेको मैले पाएँ। त्यसकारण यसमा रनिङ हेड चाहिँ थेसिसमा हुँदैन, हामीले हुँदैन भनेका छौँ है। हाम्रो फ्याकल्टी अफ एजुकेसनले रनिङ हेड चाहिँ राख्ने होइन भनेको छ। त्यो कतिपय साथीहरूले आर्टिकल लेखनमा सिकिएको कुरो ओभरल्यापिङ गरिदिने के मैले धेरै ठाउँ पाएको छु। अनि यो किन त भन्दाखेरि कतिपयको धारणा के छ भन्दा यसरी एउटा फर्म्याट दिएर बाँध्नु हुँदैन, स्वतन्त्र छाड्दिनु पर्छ भन्ने पनि धारणा छ। तर त्यो चाहिँ होइन। रिसर्च भनेको एउटा सिस्टममा चल्ने चिज हो र एक ठाउँ गरिएको रिसर्च अन्यत्रको विद्वानहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ एउटा सिस्टम चाहिन्छ, एउटा ल्याङ्ग्वेज चाहिन्छ। अब हामीले इन्टरनेसनल बनाउने हो भने इन्टरनेसनल ल्याङ्ग्वेज चाहिन्छ। ल्याङ्ग्वेजको बारेमा पनि म डिबेट गरेको देख्छु। डिबेट गर्नु राम्रो कुरा हो, आफ्नो भाषालाई माया गर्नु राम्रो कुरा हो, त्यसको उत्थान गर्नु राम्रो कुरा हो। तर जब कुरा आउँछ यसलाई इन्टरनेसनलाइज गर्ने हैन, बाहिरी जगतमा पनि चिनाउने, बाहिरी जगतमा भएको कुरा पनि थाहा पाउने हुँदाखेरि ल्याङ्ग्वेजको पनि त्यहाँ म्याटर गर्छ भन्ने कुरा छ। अनि र यसमा मेजर केही फर्म्याटको कुरा गरिएको छ जुन अघि मैले सिलेबसमा देखाएँ, त्यसैमा आधारित रहेर यहाँ बेसिक फर्म्याटको कुरा गरिएको छ। तर त्यो फर्म्याट भित्र रहेर धेरै इनोभेटिभ भएर आफ्नो पाराले भित्र गर्न सकिने फेरि धेरै ठाउँहरू छन्। जस्तै मेजर फर्म्याटलाई हामीले फलो गर्नुपर्ने हुन्छ अनि त्यसपछि भित्र गएर अरू धेरै गर्न सकिने ठाउँहरू छन्। अब जेनरल स्टाइलमा अब हामी टाइटलबाटै सुरु गरौँ। सायद भोलि पर्सि अब यसको बारेमा पढाउने अथवा प्रेजेन्टेसन गर्ने
टाइटलकै बारेमा मैले चाहिँ एउटा 1.5-2 घन्टाको सेसन मात्रै गर्ने गरेको छु टाइटल सेलेक्सनको बारेमा मात्रै। यहाँ मात्र के भने भन्दा टाइटल चाहिँ अब धेरै लामो पनि हुनु हुँदैन, धेरै छोटो पनि राम्रो देखिन्न र एपीएले 12 वर्ड विदिन 12 वर्ड्स भनेको है, 12 वर्ड गर भनेको होइन, विदिन 12 वर्ड्स, 12 वर्ड भित्र गर्नु र धेरै जेनरल पनि नगर्ने, धेरै लामो पनि नगर्ने र टाइटल पढ्दा यो थेसिस यो कुरा होला भन्ने अनुमान चाहिँ टाइटलले दिनु पर्यो, अनुमान दिनु पर्यो, एक्ज्याक्टली त नहोला हैन, केही न केही अनुमान चाहिँ टाइटल दिनुपर्छ भन्ने कुरा यसमा आयो। टाइटल फन्टमा टाइम्स न्यू रोमन फन्ट हामीले प्रयोग गर्ने हो। कम्प्युटरमा डिफल्ट अरू फन्ट आउँछन्, हामीले चाहिँ टाइम्स न्यू रोमन गर्ने र 12 पोइन्ट्स गर्ने साइजमा। र हामीले थेसिस भित्र लेख्दाखेरि जुन बडीमा हामी गइसकेपछि बायाँपट्टि, अब एकदम म बुझिने भाषामा भनिदिन्छु, बायाँपट्टि सिधा लाइन पारिन्छ भने दाहिनेपट्टि सिधा लाइन हुन्न। दाहिनेपट्टि जुन लाइनहरू एन्डिङ हुँदाखेरि कुनै लाइन अलि पर कुनै लाइन अलि बर त्यो हुन्छ, त्यसलाई अनजस्टिफाइड राइट एज भनिन्छ, त्यो चाहिँ गर्ने हो। जस्तै बुकहरूमा जस्टिफाइड हुन्छ है, अब यो थेसिसमा नगर्ने, आर्टिकलहरूमा लेख्दा पनि नगर्ने। अनि त्यसपछि पेज लेआउट यो कुरो गरेको छ A4 साइजमा। थेसिस हामीले थेसिस लेख्दा A4 साइजमा गर्नुपर्छ, 1.5 इन्चेस लेफ्टमा र अन्यत्र सबै 1 इन्च, यो पनि फलो गर्नुपर्छ। अनि पेज नम्बर टप राइटमा, टपको राइटमा है पेज नम्बर, अनि स्पेस चाहिँ माथि भनिसकियो 1.5 स्पेसमा। यी कुरा त एकदमै बुदागत कुरा छन्, यसमा यो नबुझ्न पर्ने कुरा केही छैन, यो अलिकति टेक्निकल फर्मेटको कुरा हो र हामीले स्टुडेन्टहरूले पनि यो बुझेर यही फलो गर्ने र हामी शिक्षकहरूले पनि यसलाई स्ट्रिक्टली हेर्नुपर्ने, यो कुरा चाहिँ स्ट्रिक्टली गर्नुपर्ने हुन्छ फर्मेट भनेपछि। इन्डेन्टेसनमा के भनिएको छ भन्दा प्याराग्राफको पहिलो लाइन इन्डेन्ट गर्ने भनेको पहिलो लाइन 1 ट्याब छोड्ने, त्यसलाई इन्डेन्टेसन भनिन्छ हैन, त्यो छोड्ने। तर अब्स्ट्र्याक्ट छ भने अब्स्ट्र्याक्टको पहिलो लाइन इन्डेन्ट नगर्ने। यदि एउटा प्याराग्राफ छ भने दोस्रो प्याराग्राफ तेस्रो प्याराग्राफ अब्स्ट्र्याक्ट छ भने दोस्रो तेस्रो प्याराग्राफहरूमा फेरि इन्डेन्टेसन गर्ने भन्ने कुरा यसले गरेको छ। यसमा यसलाई कसो गरौँला भन्दा सकिसकेर छलफल गर्नुभन्दा यहाँहरूलाई कुनै जिज्ञासा भयो भने हात उठाउनु होला र सँगसँगै गर्दै यसलाई सक्दै जाउँला है। हामी कुनै जिज्ञासा भयो भने हात उठाउनु होला, अनि त्यो जिज्ञासा हामी सक्दै जाउँला। अनि अर्को यो विडोज एन्ड अर्फान्स भन्ने टर्म हो, यो त बुझ्नुहुन्छ होला तपाईहरुले। यो भनेको के त भन्दा कुनै पनि पेजको लास्टमा जस्तै प्याराग्राफ लेखेर एक लाइन मात्रै पनि नराख्नु र पेजको सुरुमा पनि नराख्नु। त्यसो अर्को कुरा पनि यसमा सँगैमा भनौँ, पेजको लास्टमा हेडिङ मात्रै लेखेर केही पनि नलेखिकन पनि नछोड्नु भनेको यसले। अब सबभन्दा हामीलाई गाह्रो भएको चाहिँ यो लेभल्स अफ हेडिङ। हामीले पहिला नम्बर लगाउने चलन थियो, जस्तै च्याप्टर 1 इन्ट्रोडक्सन, 1.1 ब्याकग्राउन्ड, 1.2 प्रब्लम स्टेटमेन्ट, 1.3 ऱ्यासनल, 1.4 अब्जेक्टिभ। यसरी हामीले के गर्थ्यौँ भन्दा नम्बर लगाउँथ्यौँ। अब नम्बर चाहिँ नलगाउने। अब के गर्ने त भन्दा 5वटा लेभल मानेको छ, 5वटा लेभलसम्म जान सकिन्छ। 5वटामा जानै पर्दैन थेसिसलाई। मैले धेरैको थेसिस हेरेर 3 लेभल भन्दा पर गएको भेटाउँदिनँ मास्टर्सको विद्यार्थीको, र पिएचडी कोमा कुनै कुनैमा 5 लेभलसम्म पुगेको भेटिन्छ। त्यसकारण चाहिँ
पहिलो लेभलको हेडिङ भन्नाले यो पहिलो लेभलको हेडिङ भनेको यसलाई यसरी बुझौँ, यो भनेको च्याप्टर हेडिङ। च्याप्टर हेडिङ र सिंगै टाइटल पनि यही अन्तर्गत पर्छ। र प्रत्येक च्याप्टरको च्याप्टर हेडिङ लिँदा के गर्ने, सेन्टर गर्ने हैन, पिक्चरमा, अनि बोल्ड फेस गर्ने, बोल्ड गर्ने, त्यसपछि अप्पर केस एन्ड लोअर केस भनेको प्रत्येक वर्डको सुरुको अक्षर क्यापिटल, अरु अक्षर स्मल। प्रत्येक वर्ड भन्नाले कन्टेन्ट वर्डको, जस्तै प्रिपोजिसन, आर्टिकल यिनीहरूको होइन, अरू वर्डहरूको सुरुको अक्षर क्यापिटल गर्ने। र यो के हुने भयो, बोल्ड हुने भयो। यो भनेको च्याप्टर हेडिङ हो। 2 नम्बरमा अब इन्ट्रोडक्सन भन्ने च्याप्टर छ, त्यो अन्तर्गत ब्याकग्राउन्ड भनेर लेख्नु पर्यो भने यो 2 नम्बर हेडिङ हो। जस्तै रिसर्च मेथोडोलोजी भन्ने त्यो च्याप्टर हेडिङ भयो। त्यसभित्र तपाईले अब रिसर्च अप्रोच भन्ने हेडिङ आयो, रिसर्च मेथड भन्ने हेडिङ आयो, रिसर्च डिजाइन भन्ने हेडिङ आयो। तिनीहरू दोस्रो लेभल हुन्। अनि त्यसपछि रिसर्च मेथड पनि दोस्रो भयो भने रिसर्च मेथड भित्र अब के मेथड छन् त भनेर आयो भने त्यो तेस्रो भयो हैन। यसरी यसमा हामीले 1.1 1.2 यस्तो नलेखेर यसलाई चाहिँ यो आधारमा, यहाँ भनिएको आधारमा गरिन्छ। यो चाहिँ अलिकति प्र्याक्टिकलै गर्नुपर्ने हो, यतिकै त अलि गाह्रै पर्छ। र अहिले हामी अब यो सेसनमा हामीले प्र्याक्टिकल त्यति धेरै गर्दैनौँ होला, किन प्र्याक्टिकलै छ यहाँ जसरी देखाएको छ त्यसरी गर्ने भनेको हो। र दोस्रो लेभल मैले भने जस्तै इन्ट्रोडक्सन च्याप्टर 1 इन्ट्रोडक्सन भयो भने त फर्स्ट भयो। त्यसभित्र ब्याकग्राउन्ड अफ द स्टडी भन्यो भने त्यो सेकेन्ड लेभल भयो। सेकेन्ड लेभल कसरी लेख्ने त भन्दा पहिलो र सेकेन्ड एउटै हो तरिका। पहिलो चाहिँ सेन्टर हुन्छ भने सेकेन्ड चाहिँ लेफ्टमा, लेफ्ट मोस्ट बायाँपट्टि छेउसम्म पुर्याएर, जहाँसम्म हाम्रो लेख्ने एरिया छ त्यहाँसम्म पुर्याएर गर्ने, फ्लस लेफ्ट, लेफ्टमा लाने, बोल्ड गर्ने, अप्पर केस र लोअर केस गर्ने। अनि तेस्रो छ अब जस्तै मैले भने तपाईले इन्ट्रोडक्सन भित्र पनि सब हेडिङ बनाउन पर्यो भने इन्ट्रोडक्सन भित्र सामान्यतया इन्ट्रोडक्सनमा सब हेडिङ चाहिँ बनाइदैन हैन। र बनाउनु पर्यो भने अथवा अरूमा बनाइन्छ, तपाईको लिटरेचर रिभ्यूमा धेरै हुन्छ यो सब हेडिङ हो। सबभन्दा बढी चाहिने लिटरेचर रिभ्यूलाई हो है। र अब 2 नम्बरको हेडिङ पछि अर्को चाहियो भने त्यसलाई के गर्ने, इन्डेन्टेड गर्ने भन्छ। भनेको सुरुमा 1 ट्याब छोड्ने। यो प्याराग्राफ हेडिङ भए हुनाले प्याराग्राफ जसरी सुरु गरिन्छ त्यसरी गर्ने हो, इन्डेन्टेड गर्ने, यो पनि बोल्ड गर्ने। अनि तर यसमा सुरुको अक्षर मात्रै क्यापिटल, अरू सबै स्मल हुन्छ। र लास्टमा थोप्लो दिने, थोपो है, एक थोप्लो दिने। अनि थोप्लो दिइसकेपछि एउटा स्पेस, 1 स्पेस छोडेर अनि क्यापिटल लेटरबाट सेन्टेन्स सुरु गर्ने। यसमा म धेरै साथीहरूले यो पिरियड दिने पर्ने ठाउँमा कोलन दिएको पाएको छु के धेरै साथीहरूले। 2टा मिस्टेक पाएको छु मैले यसमा। एउटा इन्डेन्टेसन गर्दैनन् है सुरुमा, दोस्रो कोलन दिन्छन्। यो यसलाई पिरियड भनिन्छ, तपाईले डट भनेर बुझे पनि हुन्छ हैन, तर यसको औपचारिक यसको भाषामा पिरियड भनिन्छ। यो तेस्रो हो। चौथो र तेस्रो मा फरक चाहिँ एउटा इटालिसाइज गर्ने भन्ने छ तेस्रोमा। अरु उयो इन्डेन्टेड हुन्छ, बोल्ड हुन्छ, लोअर केस हुन्छ, सबै उयो हुन्छ, इटालिसाइज हुन्छ। र पाँचौंमा यस्तो छ के 1 र 2 हेर्दै जानुस्, एक-एकवटा फरक छ। 1 र 2 मा सेम छ, तर 1 सेन्टर छ, 2 लेफ्ट छ, हेर्नुस् है। अनि 3 र 4 मा सेम छ, 3 मा इटालिक छैन, 4 मा इटालिक छ। 4 र 5 सेम छ, तर फरक के छ, 4 बोल्ड छ, 5 चाहिँ बोल्ड छैन। र यसमा हामीले प्र्याक्टिस गर्नुपर्ने जरुरी देख्छु म। थेसिसहरु पुराना थेसिसहरु ल्याएर प्र्याक्टिस गर्न सकिन्छ, अनि कोर्स अफ कन्टेन्ट बनाएर प्र्याक्टिस गर्न सकिन्छ, अनि आफूले लेख्दाखेरि पनि यसरी प्र्याक्टिस गर्न सकिन्छ यो थेसिसमा है। यो सजिलो छ, तर कतिपयलाई कन्फ्युजन मैले देख्छु कि एकदम क्लियर छ। च्याप्टर हेडिङ
1, त्यसपछिको पहिलो हेडिङ 2, अनि त्यसभित्र पर्ने 3, त्यसभित्र पर्ने 4, त्यसभित्र पर्ने 5, यसरी जान्छ। अब यसमा यति भने म अहिलेलाई। त्यसपछि अब कभर पेज हामीले पहिला जे गराउने गरेका थियौँ एनुअलमा, त्यसमा चेन्ज छैन। त्यसरी बुझ्दा पनि हुन्छ यसलाई। कभर पेजमा तात्विक भिन्नता छैन, हामीले एनुअलमा गराएको र अहिलेकोमा छैन। अब यसमा मेन पर्नुपर्ने कुरा भनेको सुरुमा टाइटल पछि कुन लेभलको लागि लेखिएको हो भनेर यो चाहिँ के लेखिन्छ भन्दाखेरि फर द हैन, यो मास्टर्समा पार्शियल हो। र म एउटा कुरा फेरि यो शब्दको अर्थ नबुझेर कतिपय साथीहरूले त्यो लेख्नै पर्ने रहेछ भन्ने बुझेर पिएचडीमा पनि पार्शियल फुलफिलमेन्ट लेखेको देख्छु कि साथीहरूले। पिएचडीमा थेसिस पार्शियल होइन, पिएचडीमा थेसिसबाटै पिएचडी हुने हो। तर अब यो शब्दको नबुझेर क्या अर्थ, शब्द चाहिँ यो लेख्न पर्ने रहेछ भन्ने बुझेर इभन हाम्रा इङ्ग्लिसकै साथीहरूले पनि त्यस्तो लेखेको पनि भेट्छु। हामीले कम्तीमा लेखेको चिजको अर्थ के हो भनेर बुझ्नु पर्यो कि। र यसमा बेसिक कुराहरू भनेको टाइटल, अनि कुन लेभलको लागि लेखिएको हो भन्ने हुन्छ। त्यसपछि अब यो अथरको नाम भनौँ अथवा थेसिस स्टुडेन्टको नाम, त्यसपछि सबमिसन गरेको कहाँ हो भनेर यति कुरा लेखिन्छ। र म फेरि के भने भन्दा हाम्रो एनुअल सिस्टमको र यसमा चाहिँ कभरमा भिन्नता छैन। अनि कभर पेज पछि त्यसभित्र अर्को कभर जस्तै पेज हुन्छ, त्यसलाई इनसाइड कभर पेज भन्ने गरिन्छ। अनि त्यसलाई टाइटल पेज भन्ने पनि गरिन्छ है, भित्रकोलाई बाहिरकोलाई कभर पेज, भित्रकोलाई टाइटल पेज भन्ने गरिन्छ। त्यसमा अरू सबै उयो हुन्छ। भित्र चाहिँ विद्यार्थीको रजिस्ट्रेसन नम्बर, एक्जाम सिम्बल नम्बर, अनि डेट यो चाहिँ लेखिन्छ है। अनि कभर पेजमा पनि डेट हुनसक्छ। कभर पेजमा डेट भनेको डेट फुल डेट होइन, इयर मात्रै हुन्छ। जस्तै 2020 2021 हुन्छ भने भित्र चाहिँ महिना सहितको डेट हुन्छ, त्यति फरक हुन्छ। एक्जाम्पल पनि यहाँ छ, यो कभर पेजको एक्जाम्पल हो। यदि साथीहरूको जिज्ञासा भएमा हात उठाएर सोध्न अनुरोध गर्दछु, किनभने यो प्रेजेन्टेसन गर्ने सक्ने अनि फ्लोर ओपन भन्ने त्यस्तो होइन। यो चाहिँ सुरुदेखि नै फ्लोर ओपन सबैलाई। सर म्यामहरू केही जिज्ञासा भए राखिदिनु होला। राख्दै जानु होला, भएन भने म आफ्नै अनि गतिमा अगाडि बढ्दै जानेछु। ल ठिक छ। हस् सर। अब सामान्यतया थेसिसलाई पार्ट भन्ने शब्द प्रयोग गरौँ। पार्ट भन्दाखेरि 3टा पार्ट, अनि त्यसपछि गएर फेरि च्याप्टर भन्दाखेरि च्याप्टरमा एकदम स्ट्रिक्टली यति भन्ने त छैन, तर हामीले 5वटा च्याप्टर चाहिँ अहिले एमएडको लागि है, एमएडको लागि 5वटा च्याप्टरलाई एउटा रिकमेन्डेसन गरिएको छ। तर च्याप्टर त्यहाँ भनेको पनि छ, च्याप्टर बढाउनु पनि सकिन्छ भनेर त्यहाँ लेखिएको हुन्छ। अहिले हामी त्यहाँ पुग्छौँ। र यो हामीले कहिलेकाहीँ यो कन्फ्युजन हुन्छ कि मान्छेलाई। पार्ट, मैले यहाँ पार्ट भन्दाखेरि 3टा पार्ट के भनेको भन्दा, एउटा प्रिलिमिनरी पार्ट, एउटा थेसिसको बडी मूल खण्ड, अग्रभाग, मूल भाग र परिशिष्ट भाग भन्छ के अरे नेपालीमा है। र यसरी 3टा भाग हुन्छ। प्रिलिमिनरी पार्ट जुन यो फर्मल पार्ट हो, यसमा तपाईहरुले धेरै स्टुडेन्टहरुले धेरै यसमा धेरै वर्कआउट गर्न पर्दैन। यो अलरेडी थेसिस भइसकेका हुन्छन्, त्यसैबाट लिने। आफ्नो टाइटल फरक हुन्छ, नाम फरक हुन्छ, अनि अब यस्तै हो। तर लगभग उयो हुन्छ त्यसमा। जस्तै यसमा डिक्लेरेसन भन्ने हुन्छ। त डिक्लेरेसन भनेको पनि एउटा बनी बनाऊ सेन्टेन्स छ, तर यसको अर्थ यसमा चेन्ज गर्न नपाइने भन्ने होइन। त्यसमा मैले अलिकति मेरै किसिमले त अलिअलि केही बनाउँछु भन्न पाइन्छ, तर फेरि त्यसलाई धेरै नै चेन्ज गरेर धेरै कुराहरू लेख्छु आदि इत्यादि एकदमै भद्दा हुने किसिमले अथवा त्यस्तो चाहिँ होइन। सामान्य बेसिक चेन्ज। तर हामीले एमएडकोमा सकेसम्म अब
धेरै चेन्जपट्टि नजाँदा राम्रो हो। यसमा डिक्लेरेसन हुन्छ, रिकमेन्डेसन लेटर हुन्छ, सुपरभाइजरले दिने, यसमा डेट सहित दिनु भनेर भनिएको छ। अनि त्यसको पनि रेडिमेड एउटा फर्मेट छ 2-3 लाइनको, त्यो सबैकोमा एउटै हुन्छ, नाम र टाइटल फरक हुन्छ। त्यसपछि अप्रुभल लेटर छ, यो कसले गर्छ भन्दा थेसिस इभ्यालुएसन कमिटीले गर्छ, जसमा हेड, डिपार्टमेन्ट हेड, सुपरभाइजर र एक्सटर्नल इभ्यालुएटर, जुन एक्सटर्नल इभ्यालुएटर अहिलेसम्म डिन अफिसबाट पठाउने हाम्रो चलन छ, र 3 जनाले अप्रुभ गर्छन् र यो अप्रुभल लेटर भनिन्छ। र कतिपय डिपार्टमेन्टहरूमा यो रिकमेन्डेसन लेटर र अप्रुभल लेटरको बिचमा एउटा अर्को लेटर राख्ने पनि चलन छ। जस्तै हाम्रो कीर्तिपुरमा डिपार्टमेन्ट अफ इङ्ग्लिसमा त्यो चलन छ, एउटा अर्को पेज हुन्छ। त्यो पेज भनेको को त भन्दाखेरि एउटा रिसर्च गाइडेन्स कमिटी भन्ने डिपार्टमेन्टले बनाएको हुन्छ, अथवा क्याम्पसमा क्याम्पसको रिसर्च कमिटी भन्नाले त्यो प्रत्येक विद्यार्थीको फरक फरक हुन्छ, इन्डिभिजुअल हुन्छ। त्यसमा को हुन्छ भन्दा एउटा हेड हुन्छ र 1 जना सुपरभाइजर हुन्छ, 1 जना अर्को कुनै विशिष्ट व्यक्तित्व हुन्छ, 3 जनाले जसले प्रपोजल फाइनल गरेका हुन्छन्। प्रपोजल फाइनल गर्ने टिम हो वास्तवमा त, र उसले थेसिस पनि सुपरभाइजरले हेरिसकेपछि त्यो प्रपोजल फाइनल गर्ने टिमले प्रपोजल अनुसार छ कि छैन भनेर त्यो 3 जनाले हेरेर ओके गरिसकेपछि अनि एक्सपर्टमा पठाउने, र त्यो पेज पनि राख्न सकिन्छ। त्यसलाई म्यान्डेटरी भनेन, हुनै पर्छ भनेर भनेन यसले। अब एक्नोलेजमेन्ट भन्ने पेज आउँछ, कृतज्ञता ज्ञापन गर्ने त्यो राखिन्छ। त्यसपछि अब्स्ट्र्याक्ट आउँछ, अनि अब्स्ट्र्याक्ट चाहिँ यहाँ स्पष्ट हाम्रो सिलेबसले भनेको छ कि त्यहाँ यो सिलेबस अनुसार राख्या हो, यो हामीले यति गर्दा ठिक हुन्छ भनेको होइन, यसमा छलफल गर्न पर्याप्त सकिने ठाउँ छ। तर हाम्रो अहिलेको यो सिलेबसले नै त्यो भनिदिएको हुनाले अनि त्यो अनुसार राखेको छ, र त्यो उपयुक्त नै हो। त्यति शब्द भनेको 350 देखि 400 वर्डसम्म को अब्स्ट्र्याक्ट गर्नु भनेर भनेको छ। र एपिएले कति भनेको छ भन्ने कुरा पनि आयो एक ठाउँ। एपिएले चाहिँ थेसिसको लागि कति पनि भनेको छैन। कसै साथीहरूले एपिएले यति भनेको छ भनेको पनि मैले सुने। एपिएले आर्टिकलको लागि भनेको छ 150 देखि 250 सम्म भनेर, र थेसिसको लागि हामीले मास्टर्सको थेसिसमा अब यो सिलेबसमा यो भनिएको रहेछ। सिलेबस बनेको त अब 7-8 वर्ष अघि हो, सेमेस्टर सुरु हुँदाखेरि। अनि 350 देखि 400 वर्डको लेख्नु भनेको छ, र त्यसमा के कुरा नछुटाउनु भन्दाखेरि टपिक के हो त्यसको बारेमा लेख्नु 1-2 लाइन, मेजर अब्जेक्टिभ के हुन् जतिवटा छन् त्यतिवटा लेख्नु। जस्तै अब त्यो पेडागोजिकल सजेसन दिनु भन्ने हुन्छ सबैकोमा, अब त्यो लेखिरहनु परेन, मेजर भनेको छ नि त्यहाँ। अनि मेथड के हो, मेथडमा मेथडको नाम लेख्ने भन्दा पनि मेथड कसरी गरेको भन्ने कुरा लेख्ने भनेको, र फाइन्डिङ्स भनौँ अथवा रिजल्ट भनौँ त्यो लेख्ने। त्यसमा इम्प्लिकेसन भनौँ अथवा रिकमेन्डेसन भनौँ त्यो लेख्ने। अनि अब यसै भित्र इम्प्लिकेसन भित्रै कन्क्लुजनको पार्ट पनि आउन सक्छ। यसरी यी कुराहरू पर्ने, तर यिनीहरूलाई हेडिङ बनाउने चाहिँ होइन। मैले कसैले फेरि टपिक अनि यो मेजर अब्जेक्टिभ भनेर लेखेको पनि मैले पाएँ, त्यो बनाउने होइन, यी कुराहरू पार्नुपर्छ भनेको। र हामीहरूले थेसिस सुपरभाइजरले अब्स्ट्र्याक्ट हेर्दा मुख्य ध्यान दिनुपर्ने कुरा यति हो, अब्स्ट्र्याक्टले टपिकको कुरो गरेको छ कि छैन, अब्जेक्टिभ अथवा कहिलेकाहीँ अब्जेक्टिभ राखेको छैन भने रिसर्च क्वेसन त्यो अप्सन दिएको छ हाम्रो सिलेबसले पनि। अनि मेथडको बारेमा अनि मेन फाइन्डिङ भनौँ अथवा रिजल्ट भनौँ, इम्प्लिकेसन अथवा कन्क्लुजन, अथवा कतिपयमा इम्प्लिकेसनकै फेरि अलि क्वान्टिटेटिभ अलि लार्ज स्केलको रिसर्च त्यस्तोमा रिकमेन्डेसन भन्ने पनि हुन्छ। यी कुराहरू पर्ने हो अब्स्ट्र्याक्टमा। अब हामी प्रिलिमिनरी पार्टबाट अब एब्रिभिएसन एक्रोनिम, अनि यसमा पनि मलाई सानो भन्नु छ, एब्रिभिएसन र एक्रोनिम भनेको त्यस्तो हामीले राख्नुपर्छ
जुन चलन चल्तीमा छैन, जुन डिक्सनरीमा छैन। मैले थेसिसमा कतिपयले के पनि देखाएको छु भन्दा नि प्लस साइन दिएर भनेको प्लस हो, माइनस साइन दिएर यो भनेको माइनस हो, अनि एम्परसेन्टको साइन हुन्छ नि त्यो देखेर यो भनेको एन्ड हो, अनि इटिसी लेखेर यसको फुल फर्म इट्सेट्रा हो भनेर लेखेको देखेको छु। दिस इज नट नेसेसरी। जुन चलन चल्तीको छ, जुन डिक्सनरीमा पाइन्छ, जस्तै अब म्याथमेटिक्समा गर्नेहरूले साइन कस थीटा त्यो पनि राख्न परेन हैन, अनि मिनको सिम्बल इत्यादि त केही पनि पर्दैन हैन, त्यो त जान्नु पर्यो। जुन एब्रिभिएसन तपाईको थेसिसमा मात्रै प्रयोग भएको छ अथवा त्यस्तै वर्कमा प्रयोग हुन्छ भनी त्यो राख्ने हो है। जस्तै हामीले एफओई भन्यौं, फ्याकल्टी अफ एजुकेसन। अब हामीले यहाँ त बुझ्छौं हाम्रो थेसिस अब पीएचडी थेसिस त विदेश पनि जान्छ, अनि त्यसकारण चाहिँ अब एफओई भनेको अरु पनि हुन सक्छ। मैले हिजो एउटा हेर्दै थिएँ, थाइल्यान्डको एउटा युनिभर्सिटी टियु भनेर आयो कि नोटिस। अब हाम्रो टियु, अब टियु भन्ने संसारमा 50औं युनिभर्सिटी छन् टियु भनेको हैन। अब त्यसकारण चाहिँ हामीले टियु भनेको त्रिभुवन युनिभर्सिटी हो भनेर राख्नु पर्ने हुन्छ कतिपय केसमा। मास्टर्सले थेसिसमा त त्यो पनि त्यति जरुरी देखिन्न। र जुन एब्रिभिएसन, जुन एक्रोनिम, जुन थेसिसमा पाइँदैन, जुन चलन चल्तीमा छैन त्यसको चाहिँ लिस्ट राख्ने हो। यो बुझ्नु होला। टेबल अफ कन्टेन्ट अनि लिस्ट अफ टेबल, लिस्ट अफ फिगर्स गरिसकेपछि अब हामी प्रिलिमिनरी पार्ट सकेर हामी मूल भागमा, थेसिसको मुख्य भागमा अब प्रवेश गर्छौं, जसमा च्याप्टराइजेसन छ। र धेरै ले थेसिस भनेको यहीँबाट सुरु हुन्छ भन्ने पनि बुझाइ छ र एक किसिमले हो पनि, किनभने अब्स्ट्र्याक्ट भनेको एसेको समरी हो, कन्टेन्ट एसेबाट बनाउने हो र डिक्लेरेसन आदि इत्यादि रेडिमेड नै हुन्छ। अब इन्ट्रोडक्सनमा हामीले के कुरा पार्ने त मिनिमम भन्ने कुरा हो। यसमा च्याप्टर 1 इन्ट्रोडक्सन यसरी बायाँपट्टि गर्ने हो। यो ब्याकग्राउन्ड, अब यो ब्याकग्राउन्ड नै लेख्न पर्छ शब्द भन्ने चाहिँ छैन। जस्तै ब्याकग्राउन्डको सट्टा कसैले अब कन्टेक्स्ट भन्ला, कसैले अरु पनि भन्ला, कसैले मैले ओपनिङ अप भनेर लेखेको पनि देखाएको छु, कसैले अलि क्वालिटेटिभमा माई इन्ट्रेस्ट इन दिस टपिक भनेर लेखेको पनि मैले देखेको छु। जोसी सबै जेसुकै लेखे पनि ती भनेका थेसिसका ब्याकग्राउन्ड हुने के। थेसिसमा थेसिस त्यो टाइटलको अथवा त्यो जुन थेसिसको ब्याकग्राउन्ड हो, यो शब्द ब्याकग्राउन्ड नै अब राख्दा धेरै सजिलो। अलि कन्फ्युजन हुने व्यक्तिहरूलाई हामीले ब्याकग्राउन्ड नै राख भन्नु राम्रो, र अलि सिपालु भइसकेकालाई अब आफ्नै हिसाबले नयाँ शब्द राख्छन् भने उनीहरूलाई छोडिदिँदा पनि हुन्छ हैन। कसैले राम्रो गर्न सक्छ भनेर खोज्छ भने त हामीले छोडिदिनु पर्यो। तर उसले मौलिक गर्ने नाममा यो भन्दा बिगार्न भएन के। मौलिक गर्ने नाममा यो भन्दा राम्रो हुनु पर्यो। ल यति हो भने मौलिकता ल्याउने नाममा चीज बिग्रनु भएन है। ब्याकग्राउन्ड हुन्छ, ब्याकग्राउन्ड पछि यिनीहरू सबै एउटै लेभलका हेडिङ हुन्, यिनीहरू हेडिङ 2 हुन्। यिनीहरू सब स्टेटमेन्ट अफ द प्रब्लम, हामीले छोड्न नहुने चिज। र यो इन्ट्रोडक्सनमा ब्याकग्राउन्ड भित्र सब हेडिङ के भन्छ भन्दा, मैले स्ट्रिक्टली नराख्नु चाहिँ भन्दिन, सामान्यतया सब हेडिङ राख्न पर्दैन ब्याकग्राउन्ड भित्र। तर अब कुनैको टपिकको नेचर हेरेर राख्न पनि सकिन्छ। त्यसै राखियो भने त्यो तेस्रो लेभल हुन जान्छ है, ब्याकग्राउन्ड भित्र अर्को राखेपछि। अनि स्टेटमेन्ट अफ प्रब्लम र्यासनल आयो, त्यसपछि रिसर्च अब्जेक्टिभ्स यहाँ आयो नि। रिसर्च अब्जेक्टिभ्स एन्ड अर भनेको छ त्यहाँ, हेर्नुहोस् है कस्तो मजाले लेखेको छ। एन्ड अर भनेको के? कसैले भन्नुहुन्छ यसको अर्थ, एन्ड र अरको यो स्ल्यास दिएर भने यसको अर्थ बुझाइदिनुहोस् न। एन्ड पनि छ, अर पनि छ, स्ल्यास छ। एनीबडी? सर गुरु सरले ह्यान्ड रेज गर्नुभयो कि जस्तो लाग्यो। ल गुरुजी भन्नुहोस् त यो एन्ड अर किन लेखिहाल्यो भन्यो के हो? गुरुको त अनि ह्यान्ड त छ तर अघि नै उठेको हात जस्तो लाग्यो मलाई। ए हजुर, अलि मधुरो छ नि त हात, पन्जा लाए जस्तो।
ल हाम्रो कसको उठो भन्दा मनोज भण्डारीको उठो। मनोजजी ल भन्नुहोस् त यो एन्ड आर भनेको अलिकति सुनौँ न, मैले पनि कति बलिरहनु। तपाईँको म्युट छ, म्युट। मनोजजीको म्युट छ, अनम्युट गर्नुहोस्। सुन्नु भएन, उहाँले बोले हुनुहुन्छ, म्युट छ। म्युट छ। अनम्युट गर्न मिल्छ उहाँले। उहाँले खै किन मेसो पाउनु भएन। उहाँले हात पनि हल्लाउनु भएको छ अनि म्युट छ, म्युट। अनम्युट गर्नु न। ल अब ठिक छ, भएन भने अरू हात उठेनन्। अब यो भनेको त अब हामी सबैलाई थाहा छ पक्कै पनि। यो भनेको ए मनोजजी ल मधुरो आयो सर। मनोज सर अलि नजिक डिभाइस लियो कि गरे यो एन्ड र अर्को कुरा, म त ठ्याक्कै यो रिसर्चको ऊ चाहिँ मैले यता त पढाएको छैन। मैले 3rd सेमेस्टरमा रिसर्च पढाउने भएको हुनाले यो अब्जेक्टिभ र रिसर्च क्वेसन चाहिँ एउटा सिङ्गल मात्रै राखेर यो स्टेटमेन्ट प्रब्लमलाई अर भन्ने बित्तिकै एउटा मात्रै राख्न सकिन्छ भन्ने पनि हो। तर हाम्रो फर्मेटले अब्जेक्टिभ बनाएपछि रिसर्च क्वेसन पनि बनाउनु भनेर अब डिन अफिसको यहाँभन्दा अगाडिको र अहिलेको यो दुइटै राख्ने, अब्जेक्टिभलाई नै क्वेसनिङ उसमा लगेर स्टेटमेन्ट फर्मलाई चाहिँ क्वेसन फर्ममा रूपान्तरण गर्ने अलिकति त्यसको प्रोसिडर अनुसार राख्ने, दुइटै राख्न नि सकिन्छ वा दुइटै मध्ये एउटालाई मात्रै गर्दाखेरि पनि हाम्रो उतातिरको प्रब्लमलाई यसले बताउन सक्छ भने एउटा मात्रै राख्दा नि हुन्छ भन्ने आएको जस्तो लाग्यो सर। यो एन्ड र अर, पहिला त एन्ड नै थियो, अर पनि थपेको हुनाले मलाई अरको चाहिँ के नै भन्ने मेरो बुझाइ छ। ठिक छ। हाम्रो अर्को भावन सिंहको पनि हात उठेको छ। अलिकति कुरा लिउँ भनेर म मात्रै किन बोलिरहनु धेरै भनेर। उहाँको पनि म्युट छ, अनुहार पनि आएको छैन। निराजन सर भावना त्यसलाई चाहिँ ठिकै छ। नभए अब यसो गरौँ, यो मनोजजीले भने जस्तै मैले चाहिँ अहिले सोधेको मात्र यो अर्थ मात्रै हो। एन्ड भन्यो भने दुइटै चाहिन्छ भनेको, अर भन्यो भने दुइटा मात्रै एउटा भए हुन्छ भनेको। अब यहाँ चाहिँ एन्ड पनि अर पनि दियो, त्यसकारण चाहिँ यु आर फ्री, यु मे राइट बोथ अर यु मे राइट आइदर वान। तर मेरो सल्लाह के रहन्छ यहाँ भन्दा, यदि तपाईँले रिसर्च क्वेसन मात्रै लेख्ने हो भने त्योभन्दा पहिला पर्पस लेख्नुहोस्, पर्पस अफ द स्टडी। र एउटा कुरा ध्यान के दिनु जरुरी छ त, पर्पस चाहिँ प्याराग्राफमा लेखिन्छ, पर्पस चाहिँ पोइन्ट बनाएर 1 2 3 भनेर लेखिन्न, 1 2 3 भनेर अब्जेक्टिभ्स अथवा एम्स लेखिन्छ। र यदि रिसर्च क्वेसन मात्रै राख्ने हो भने पहिला पर्पस भनेर लेख्ने, त्यसपछि गएर रिसर्च क्वेसन राख्दा नि हुन्छ। र अब्जेक्टिभ मात्रै राख्दा पनि नहुने होइन, किनभने दुइटै राख्नुपर्ने जरुरी छैन र दुइटै राख्न पनि सकिन्छ। किनभने हाम्रो मास्टर्स लेभलको भनेको विद्यार्थीलाई रिसर्चमा प्रवेश गराएर प्रिपेयर गराउने भएको हुनाले दुइटैमा प्र्याक्टिस गराउनु त भन्ने हिसाबले दुइटै पनि भनिएको हो। र यहाँ तलतिर पनि भनेको छ यसरी एउटा मात्रै गर्न पनि सकिन्छ भनेर। अनि अब हाइपोथेसिस सामान्यतया यो क्वान्टिटेटिभ रिसर्चमा राख्ने गरिन्छ। र हाइपोथेसिस राख्ने हो भने हाइपोथेसिस मात्रै भए पनि हुन्छ, अब्जेक्टिभ र हाइपोथेसिस भए पनि हुन्छ, कतिपय ठाउँमा तिनटै पनि गरेको पनि भेटिन्छ। अनि अर्को डिलिमिटेसन लेख्नै पर्छ, प्रपोजलमा डिलिमिटेसन लेख्ने हो। र थेसिसमा गइसकेपछि अनि डिलिमिटेसनै लेख्न पनि सकिन्छ, डिलिमिटेसनलाई लिमिटेसनमा लान पनि मिल्छ। थेसिसमा प्रपोजलमा चाहिँ डिलिमिटेसनै हो है। अनि डेफिनेसन अफ की टर्म्स, आफूले आफ्नो थेसिसमा प्रयोग गरेका त्यो टपिकसँग सम्बन्धित टर्महरूलाई परिभाषा दिने, यसलाई चाहिँ वास्तवमा यो अपरेसनल डेफिनेसन हो है। यो किनभने कुनै पनि शब्दको विभिन्न परिभाषा हुन्छ र कुन परिभाषामा कुन अर्थमा मैले प्रयोग गरेको छु भन्ने हिसाबले लेख्ने परिभाषा हो, यो अपरेसनल डेफिनेसन हो। यो आफ्नै परिभाषा हो, तर कुरा के छ भन्दा विभिन्न विद्वानहरूले दिएका फरक फरक छन् भने
तपाईले जस्तै एबिसी डी ल 4 जनाले 4 किसिमको भन्यो भने तपाईले चाहिँ डी भन्ने विद्वानको अनुसार यसलाई प्रयोग गर्नुभएको छ भने त्यो डेफिनेसन पनि लिन पाइन्छ है त्यो अर्थमा। अब हामी च्याप्टर 2 मा प्रवेश गर्यौं। रिभ्यू अफ रिलेटेड लिटरेचर। र विद्यार्थीहरूलाई मैले मेरो अनुभवमा सबैभन्दा गाह्रो पर्ने च्याप्टर यो हो। खास गरेर हाम्रो मास्टर्स मात्रै हैन एमफिल पीएचडी सम्म पनि। अनि कस्तो गाह्रो पर्छ भन्दाखेरि के कुरा लिने लिटरेचरमा, कुन पहिला लेख्ने, कसरी लेख्ने, यसको किनभने यसमा ल्याङ्ग्वेजको कुरा एकदमै यसमा इम्पोर्टेन्ट हुन्छ। किनभने मेथडमा अरूमा एक किसिमको फर्मुलाइक ल्याङ्ग्वेज हुन्छ भने यसमा चाहिँ अलिकति आफूले बनाउनु पर्ने हुन्छ। त्यसकारण यो एकदमै इम्पोर्टेन्ट। मलाई कसैले सोध्यो भने सबैभन्दा इम्पोर्टेन्ट चिज कुन हो र सबैभन्दा गाह्रो चिज कुन हो भन्यो भने म लिटरेचर रिभ्यू भन्छु। र थेसिस राइटिङमा सबभन्दा पहिला लेख्ने के हो भनेर सोध्यो भने लिटरेचर रिभ्यू हो। पहिला लेख्ने लिटरेचर रिभ्यू हो, पहिला इन्ट्रोडक्सन होइन। पहिला के हुन्छ भन्दा थेसिस लेख्नेले एउटा वर्किङ, मैले त्यसलाई वर्किङ टाइटल भन्छु, एउटा टपिक चाहिँ बनाएर काम सुरु गर्छ। काम सुरु गर्ने बित्तिकै उसले पहिला अब्जेक्टिभ लेख्न थालेर अगाडि बढ्दैन। त्यो त एकदमै डिडक्टिभ भयो नि त। पहिला उसले पढ्नु पर्यो। के पढ्नु पर्यो? अब यहाँ भनेको छ, म भन्छु के पढ्नु पर्यो भन्दाखेरि त्यो टपिकसँग सम्बन्धित टपिकलाई परिचय गराउने, टपिकलाई क्लासिफाई गर्ने, टपिकलाई फर्दर एक्सप्लेन गर्ने अनि चिजहरू पढ्नु पर्यो। त्यसलाई कन्सेप्चुअल लिटरेचर भनेर भनिन्छ। त्यो कुरा हुन्छ। र ती कुराहरू कतिपय केसहरूमा ती कुराहरू इन्ट्रोडक्सनमा राख्दा पनि हुन्छ भन्ने छ। म पनि के भन्छु भन्दा सुरु त यहाँबाट गर्ने हो, लिटरेचर रिभ्यूमा आउँछ नै, तर त्यसको केही मात्रामा अलिकति भाग चाहिँ केही मात्रामा समरी जस्तो हिसाबले अनि इन्ट्रोडक्सनमा पनि जान्छ। इन्ट्रोडक्सन भनेको सबै जान्छ, मेथड पनि जान्छ। त्यहाँ मेथडको एउटा सङ्केत गर्छ कि इन्ट्रोडक्सनले, मेथडको सङ्केत गर्ने, सिङ्गो मेथड होइन त्यहाँ। अनि इन्ट्रोडक्सनको थेसिस लेख्दाखेरि त्यसले इभन फाइन्डिङको पनि सङ्केत गर्छ, त्यहाँ रिजल्टको पनि सङ्केत गर्छ। त्यसकारण चाहिँ इन्ट्रोडक्सन लास्टमा लेखिन्छ। र लिटरेचर रिभ्यूमा के गर्ने त भन्दाखेरि त्यो टपिक जे हो त्यो टपिकलाई चिनाउने के, त्यो टपिक बारेमा त अरू मान्छे त एजुकेटेड हुनु पर्यो नि त। त्यो टपिकलाई चिनाउने विषयवस्तु, त्यसलाई भनिन्छ कन्सेप्चुअल लिटरेचर। र त्यो टपिकसँग रिलेटेड थ्योरीहरू, त्यो आयो थ्योरिटिकल फाउन्डेसन। हायर लेभलमा खास गरेर पिएचडीतिर थ्योरीलाई छुट्टै लेख्ने चलन छ। ट्युमा पनि हाम्रो नेपालीमा चाहिँ हाम्रो दिनेशजीहरूले गर्नुभयो, नेपालीमा थ्योरीलाई छुट्टै लेख्ने चलन छ। पूर्व कार्य छुट्टै र थ्योरी छुट्टै। अरू विषयकाले थ्योरी पनि पूर्व कार्य पनि लिटरेचर भित्रै राखेको पाइन्छ, कतिपय छुट्याएको पनि पाइन्छ। त्यतापट्टि अहिले नजाउँ। अहिले हामीले हजुर सर मैले यसमा के राखेँ, यो यस्तो छ, खास गरी हामी चाहिँ अब पिएचडीमा चाहिँ जब थ्योरी र लिटरेचर रिभ्यूमै त्यसलाई चाहिँ थ्योरिटिकल रिभ्यू भनेर हामीले गर्ने ट्रेन ल्याइसकेपछि अहिले नयाँ ट्रेन चाहिँ यता पनि सुरु भएको छ सर। त्यसरी नै ठिक छ। अब हाम्रो मास्टर्समा चाहिँ त्यतापट्टि धेरै नजाउँ। अब एउटै हुन्छ, एउटै च्याप्टर हुन्छ। त्यसमा के गर्ने त भन्दा 3-4 किसिमका कुरा चाहिँ पढ्नु पर्यो कि यो हाम्रो कोर्सले जे भन्ला। एउटा त्यो विषयलाई परिचय गराउनु पर्यो है। त्यो विषय अब जेमा छ हामीले त्यो विषयलाई अब नन फर्मल एजुकेसन भन्नेमा छ भने अब हामीले चाहिँ नन फर्मल एजुकेसनलाई परिचय गराउनु पर्यो। गराउने क्रममा फर्मल इन्फर्मलको पनि हल्का कुरा आउला, तर फोकस चाहिँ नन फर्मल एजुकेसन भन्ने चिजलाई अनि गराउनु पर्यो। सोसल जस्टिस अब भन्ने विषय हाम्रो हरिविनोद सर हुनुहुन्छ, सरको पिएचडीको एरिया त्यही हो जस्तो लाग्छ मलाई। सोसल जस्टिसमा गर्दै हुनुहुन्छ भने अब त्यसलाई परिचय गराउनु पर्यो। सोसल जस्टिस कसरी आउँछ भन्ने कुरा भन्नु पर्यो। अनि त्यससँग सम्बन्धित थ्योरीहरू के छन् भनेर भन्नु पर्यो। त्यसपछि अब मास्टर्स लेभलमा हामीले धेरै थ्योरी गर भन्न सक्दैनौँ र गाइडिङ एउटा थ्योरी, मेजर एउटा थ्योरी तिमीले लिएर अगाडि बढ भनेर हामीले भन्छौँ। त्यसपछि कतिपय केसहरूमा पोलिसी
पोलिसी सम्बन्धी लिटरेचर पनि चाहिन्छ। जस्तै नन फर्मल भन्यो भने पोलिसी चाहिन्छ, सोसल जस्टिस भन्यो भने नेपालको पोलिसी चाहिन्छ, अनि मातृभाषी शिक्षा भन्यो भने पोलिसी चाहिन्छ। अनि त्यसपछि गएर अब अङ्ग्रेजीका विद्यार्थीहरूले अङ्ग्रेजीकाले होइन कि एजुकेसनका सबैले गर्ने एरिया हो। इङ्ग्लिस मिडियम त इङ्ग्लिस मिडियम अङ्ग्रेजीकाले आफ्नो विषय भन्नेको थाहा पाए त होइन। इङ्ग्लिस मिडियम भनेको वास्तवमा इङ्ग्लिस बाहेक अरू जेनरल एजुकेसनकाको विषय वास्तवमा भन्ने हो। किनभने इङ्ग्लिस मिडियम भनेको इङ्ग्लिसलाई इङ्ग्लिसमा पढाउनेलाई इएमआई भनिन्न है। अनि म्याथमेटिक्स अथवा हाम्रो एजुकेसन अरू विषय इङ्ग्लिसमा पढाउनेलाई इएमआई भनिन्छ के। यो कतिपयमा कन्फ्युजन पाएँ मैले। अनि मैले भन्न खोजेको अब यहाँ चाहिँ भनौँ न एउटा सोसल जस्टिसकै कुरा गर्ने हो भने पनि त्यसलाई परिचय गराउनु पर्यो, त्योसँग सम्बन्धित थ्योरी गर्नु पर्यो, त्योसँग सम्बन्धित पोलिसी हाम्रो संविधानदेखि लिएर हाम्रो एजुकेसन एक्टदेखि लिएर नियमावलीदेखि लिएर के भनेका छन् भन्ने कुराहरू हल्का त ल्याउनु पर्यो नि त। मास्टर्सकोले थोरै ल्याउला, अनि माथि एमफिलले अलि बढी ल्याउला, पिएचडी अलि बढी ल्याउला, त्यो ल्याउनु पर्यो। र कुनै टपिक छ भने अलिकति हिस्टोरिकल अपडेट्स गर्नुपर्छ। हाम्रो दिनेशजीको त अब थेसिसै हिस्टोरिकल नै छ, उहाँको त हिस्टोरिकल रिसर्च नै हो। र हिस्टोरिकल रिसर्च नभए तापनि जस्तै पाठ्यपुस्तकमा अहिलेको पाठ्यपुस्तकको बारेमा मात्रै गर्ने हो भने पनि अलिकति हिस्टोरिकल अपडेट चाहिन्छ। त्यस कारण चाहिँ 4वटा कुरा आयो नि त मैले भनेकोमा। 4वटा आयो कि 5वटा आयो तपाईँले काउन्ट गर्नुहोस् है। एउटा कन्सेप्ट दिनु पर्यो, विषयवस्तुको कन्सेप्चुअल लिटरेचर भने मैले त्यसलाई। र अर्को चाहिँ थ्योरिज भने त्योसँग सम्बन्धित थ्योरीहरू, यसलाई थ्योरिटिकल लिटरेचर पनि भनिन्छ। तर थ्योरिटिकल लिटरेचर भन्दा पनि यो वास्तवमा यो चाहिँ के हो भन्दा थ्योरिज नै हो। यसलाई थ्योरिटिकल फाउन्डेसन अथवा थ्योरिटिकल अन्डरपिनिङ्स भन्ने शब्द प्रयोग गरिन्छ अलि हाई लेभलमा। जो सम्बन्धित केही थ्योरीहरूका कुरा आउँछ। अनि त्यसपछि गएर अर्को आउँछ अलिकति हिस्टोरिकल अपडेट्स गर्ने कुरा, अर्को आउँछ पोलिसी। र सबै रिसर्चमा पोलिसी नहुन सक्छ, सबैमा हिस्टोरिकल नहुन सक्छ, तर कन्सेप्चुअल र ऊ त भइहाल्छ। त्यसो अर्को छ यो चाहिँ वास्तवमा यो सिङ्गोलाई हामीले थ्योरिटिकल भित्र राख्छौँ अहिले मैले भनेका 4वटालाई। र अर्को छ इम्पेरिकल। इम्पेरिकल भनेको त्यो शब्द नै इम्पेरिकल राख्नुपर्छ भन्ने होइन। थेसिसमा विद्यार्थीले रिभ्यू अफ प्रिभियस स्टडिज भने पनि हुन्छ, अनि अर्लियर स्टडिज भनेर आफ्नो टपिक लिए पनि हुन्छ होइन। अर्लियर स्टडिज अनि इन के अरे अर्ली स्टडिज रिलेटेड टु टेक्स्ट बुक एनालिसिस भने पनि हुन्छ होइन। यसरी अलिकति चाहिँ त्यो भनेको खास पूर्व कार्य भनेको वास्तवमा त्यो है एम्पेरिकल। यसरी 5वटा कुरा पार्नुपर्छ। यति नै कुरा गरेको छ है। थ्योरिटिकल भित्र त्यो अलि यसमा त्यति खुला छैन, मैले खुलाइदिएँ। त्यसपछि लास्टमा अलिकति थ्योरिटिकल फ्रेमवर्क। थ्योरिटिकल फ्रेमवर्क भनेको थ्योरीको कुरा हो। यो चाहिँ हामीले एमएडमा खासै नगरे पनि हुन्छ, गर्छन् भने ठिकै छ, हामीले पनि बुझ्नु पर्यो। खास चाहिँ मेन चाहिँ यो कन्सेप्चुअल फ्रेमवर्क। र तपाईँहरूलाई म जानकारी गराउँ, थ्योरिटिकल फ्रेमवर्कमा मेथड जोड दिएपछि कन्सेप्चुअल फ्रेमवर्क हुन्छ है। थ्योरिटिकल फ्रेमवर्क छँदैछ, त्यसमा तपाईँले गर्ने मेथड जोड दिनुहोस्, अनि त्यो कन्सेप्चुअल फ्रेमवर्क हुन्छ। अनि त्यस कारण चाहिँ कन्सेप्चुअल फ्रेमवर्क धेरै युनिभर्सिटीहरूमा मेथडोलोजी च्याप्टरमा लेख्ने चलन छ है। झट्टै हेर्दाखेरि यो मेथडमा हो जस्तो लाग्छ हामी धेरैलाई। अब हाम्रो यहाँ चाहिँ यसमा लिटरेचर रिभ्यूमा राखेको छ। अनि त्यसपछि इम्प्लिकेसन रिभ्यू गरेर मलाई के फाइदा भयो होइन, कुन थेसिसबाट मलाई के फाइदा भयो, कुन लिटरेचरबाट के फाइदा भयो भन्ने कुरा लेख्ने हो। यति भएपछि अनि हामी च्याप्टर 3 मा प्रवेश गर्छौँ। मेथडोलोजी, मेथड्स एन्ड हाम्रो सिलेबसले चाहिँ मेथड्स एन्ड प्रोसिजर्स भनेको छ। त्यही शब्द प्रयोग गर्दा पनि हुन्छ। यसमा मैले सामान्यतया 3-4 शब्द पाएँ। एउटा मेथडोलोजी मात्रै, एउटा सुरुमा रिसर्च थप्ने रिसर्च मेथडोलोजी, अर्को मेथड्स एन्ड प्रोसिजर्स, अर्को मेथड्स एन्ड मटेरियल्स। अब यसमा शब्दमा खासै धेरै त्यति छलफल गर्न पर्दैन होला।
सिलेबस अनुसार जानियो भने मेथड्स एन्ड प्रोसिजर्स लेखेको छ, त्यो गर्दा पनि भइहाल्छ। तर मेथोडोलोजी मात्रै भन्दा पनि हुन्छ, यो बिग्रिन्न। अब मेथोडोलोजीमा हाम्रो एमएडले प्याराडाइमको कुरा हाम्रो ट्युबमा म त्यति देख्दिनँ है, पहिला एनुअलमा कसैको पनि थिएन। अब अहिले रिसर्च डिजाइनमा अलिकति त्यतापट्टि पनि लैजाउँ, किनभने भोलि एमफिल पिएचडीलाई पनि सजिलो हुन्छ भनेर यहाँ चाहिँ ब्राकेटमा त्यसलाई राखिएको छ। रिसर्च मेथोडोलोजीमा खास चाहिँ अब के कुरा पार्ने त भन्ने कुरा हो कि हेडिङ चाहिँ गरे नगरे पनि हुन्छ, मेथोडोलोजी भनेर सिधै लेखे पनि हुन्छ। के कुरा पार्नु पर्यो भन्दा प्याराडाइम पनि हामीले अब बिस्तारै सिकाउनु पर्छ। एउटा प्याराडाइम कुरा आउँछ हैन, कुनबाट जाने हो, पोजिटिभिजम, इन्टरप्रेटिभिजम, प्राग्माटिजम, क्रिटिकल हैन। अब सोशल जस्टिस भन्ने हेडिङ देख्ने बित्तिकै यो चाहिँ क्रिटिकल प्याराडाइम हो भन्ने कुरा हुन्छ। कहीँ कहीँ चाहिँ हेडिङ एउटा भित्र अर्को प्याराडाइम पनि त्यस्तो देखिन्छ। अनि मैले धेरै विद्यार्थीहरूको देखेको, अनि सर्वे गर्ने क्वेसनर बनाएको हुन्छ, अनि मेरो कस्टडिभिजम हो भनेको पनि देखिएको छ, इभन मास्टर्स पिएचडीसम्म पनि। यो क्लियर कुरा छ। यसमा हामीले यही हाम्रो सिलेबसमा भएको बुक पढ्यो भने पनि क्लियर छ। अनि यसमा पार्ने कुरा के भन्दा एउटा हामीले सुरुमा अलिकति प्याराडाइमको कुरा गर्न लगाउने, अहिलेसम्म त खासै भएको छैन। दोस्रो डिजाइनको कुरा गर्ने हो। डिजाइनमा अब एक्सपेरिमेन्टल, नन एक्सपेरिमेन्टल, अनि यतातिर आएर क्वालिटेटिभमा केस स्टडी, फेनोमेनोलोजी, एथनोग्राफी, यस्तो डिजाइन हो। त्यसपछि मेथडको कुरा आउँछ है, त्यसै मेथड्सको कुरा आउँछ। मेथड्स भनेको डाटा कलेक्सन गर्ने मेथड हो। अनि त्यो मेथडभित्र मैले चाहिँ के भन्ने गरेको छु भन्दा, त्यो मेथड जस्तै इन्टरभ्यू सिङ्गो मेथड हो। अनि त्यसलाई मैले के भन्ने गरेको छु भन्दा, त्यो इन्टरभ्यूलाई इन्टरभ्यू टेक्निक र अनि टुल्स, फेरि मेथडभित्र टेक्निक र टुल्स। अनि इन्टरभ्यू लिने टेक्निक, अब इन्टरभ्यू कसरी लिने त, इन्टरभ्यू एज ए होल इन्टरभ्यू एउटा मेथड भयो भने अब त्यो इन्टरभ्यू कसरी लिने त, टेलिफोनिक इन्टरभ्यू हो कि, अनलाइन इन्टरभ्यू हो कि, इनडेप्थ इन्टरभ्यू हो कि हैन, स्ट्रक्चर हो कि, इत्यादि चाहिँ फेरि मेथडमै पनि हो, तर मेथडभित्र टेक्निक। त्यसपछि गएर के प्रयोग गर्ने साधन, त्यसलाई चाहिँ टुल भनेर फर्दर गर्न सकिन्छ, नभए सिधै मेथडभित्रै पनि हुनसक्छ। तर उनीहरू क्लियर चाहिँ हुनु पर्यो कि कतिपय केसमा मैले मेथडको ठाउँमा टुल राखेको, टुलको ठाउँमा मेथड राखेको, त्यो छ। विद्यार्थीहरू कम्तीमा बेसिक कुरामा चाहिँ त्यति क्लियर भयो भने, अनि त्यसपछि अर्को के आउँछ भन्दा पपुलेसन भित्र अब रेस्पोन्डेन्ट्स, पार्टिसिपेन्ट्स कति, अनि साइटको कुरा आउँछ, कुन साइट, र त्यसको ड्युरेसनको कुरा आउँछ, कति ड्युरेसनमा के गर्ने भन्ने कुरा उनीहरूले लेख्दा हुन्छ। यो अब छुट्टै हेडिङ बनाएर लेख्यो भने पनि क्लियर हुन्छ। जस्तै रिसर्च डिजाइन भन्ने हेडिङ होला, अनि त्यसपछि स्याम्पलिङ प्रोसिजरको बारेमा होला, डेटा कलेक्सन टुल्स होला, डेटा कलेक्सन प्रोसिजर होला, डेटा एनालिसिस कुरा होला, त्यसपछि इथिकल कन्सिडरेसनको कुरा पनि लेख्नुपर्छ है। र यसमा हेडिङ सबै एकदम हुबहु हुनुपर्छ भन्ने छैन, यी कुराहरू चाहिँ पर्नुपर्छ। तर स्टुडेन्टलाई अब धेरै फेरि मौलिक भन्न थाल्यो भने फेरि यताउता डिरेल हुन सक्छन्। अब यिनै हेडिङमा बसेर काम गरे भने पनि ठिक छ। अनि अब हाम्रो चौथो च्याप्टरमा रिजल्ट्स एन्ड डिस्कसन। कतिपय केसमा रिजल्ट छुट्टै, डिस्कसन छुट्टै पनि च्याप्टर बनाउन सकिन्छ। हाम्रोमा यहाँ दुईटा सँगै दिएको छ। अनि अब रिजल्ट लेख्ने तरिकामा, डिस्कसन लेख्ने तरिकामा तीन चार किसिमका तरिका हुन्छन्। सामान्यतया अब इन्डक्टिभली जान, अब कोडिङ गरेर त्यहाँबाट थिम निकालेर जाने कुरा एमएडको विद्यार्थीलाई अलिक गाह्रै होला। क्वालिटेटिभमा पनि उनीहरूले रिसर्च क्वेसन्स अथवा अब्जेक्टिभ हुन्छन्,
त्यो आधारमा हैन एउटा रिसर्च क्वेसनलाई एउटा मेन थिम बनाएर अनि पाएको कुराहरू त्यस अन्तर्गत अनि सब हेडिङ बनाउँदै व्याख्या गर्दै जाने भने ठिक हुन्छ। र हाम्रा मास्टर विद्यार्थीको रिसर्च चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभको बिचको टाइपको हुन्छ के। क्वालिटेटिभ भन्यो टेबल डायग्राम आदि इत्यादि पनि हुन्छ, कतिपय ठाउँमा क्वेसन प्रयोग गरे हुन्छ, ओपन इन्डेड क्वेसन भने हुन्छ कतिपय केसमा, अनि अब इन डेप्थ हुँदैन, अनि फेरि कतिपय उनीहरूको डेटा चाहिँ क्वान्टिटेटिभली व्याख्यान गर्न पनि नमिल्ने खालको पनि हुन्छ। त्यो नेचरको पनि हाम्रो विद्यार्थीहरूको आएको हुन्छ। जो हामीले अब्जेक्टिभ्स अथवा रिसर्च क्वेसन्स को आधारमा त्यसभित्र फेरि जस्तै रिसर्च क्वेसन लेख्दा सब्सिडियरी क्वेसन लेख्न सकिन्छ कि। हो त्यो सब्सिडियरी क्वेसन लेखिएको छ भने त्यही क्वेसनको आधारमा फेरि सब हेडिङ हुन्छ र त्यो आधारमा एनालिसिस गर्ने। हामीले अब अलिकति क्वान्टिटेटिभ हो भने अलिकति क्वान्टिटेटिभ भन्ने अब डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्स पनि प्रयोग नभएको चाहिँ अलि मान्न सकिन्न कि। रिसर्च मेथडमा हामीले जे पढाउँछौँ नि पढाएको कुरा त लाग्नु पर्यो नि। क्वान्टिटेटिभमा के टुल के प्रयोग गरिन्छ, स्टार्ट के हुन्छ भनेर पढाइएको छ भने त्यो लेभलको केही न केही त प्रयोग हुनु पर्यो। त्यसै क्वालिटेटिभमा के गरिन्छ भनेर पढाइएको छ त्यो केही न केही त हुनु पर्यो के। हामीले त्यतापट्टि लानुपर्छ, हामी सुपरभाइजरहरूले विद्यार्थीहरू जानुपर्छ त्यतापट्टि। किनभने यसमा गत ब्याचको थेसिसले यति लेखेर ओके भयो अनि मेरो चाहिँ त्यति लेखेर किन नहुने भन्ने भनाइ चाहिँ यसमा लागु हुन्न है रिसर्चमा। यो त नामै रिसर्च हो, ऊभन्दा त बढी गर्ने हो नि त। प्रत्येक चिजले नयाँ काम गर्ने हो, प्रत्येक स्टुडेन्टले नयाँ काम गर्ने हो र एक स्टेप अगाडि जाने हो। र हामी त्यहीँ बस्यौँ भने त अनि कहिले विकास हुँदैन। रिसर्च एन्ड डेभलपमेन्ट भन्ने गरिन्छ R&D, त्यो त अगाडि बढ्दै बढ्दैन। त्यस कारण हामी त अगाडि नै बढ्ने हो। रिसर्च र अनि डिस्कसन कुरा आयो। त्यसपछि अब फाइनलमा कन्क्लुजन एन्ड इम्प्लिकेसन हुन्छ, हामीले यो लेख्ने गरेका छ। अथवा कतिपयमा कन्क्लुजन एन्ड रिकमेन्डेसन भन्ने पनि छ र दुईटै शब्द प्रयोग गर्न सकिन्छ। सामान्यतया हामीले के सल्लाह भयो भन्दा हाम्रो एजुकेसनल रिसर्च भनेको हामीले अब रिकमेन्डेसन डाइरेक्ट दिने भन्दा पनि यो चाहिँ अलिकति इम्प्लिकेसन यस्तो छ मेरोमा भनेर भनिदिने हो। त्यसकारण चाहिँ अब यो रिकमेन्डेसन भन्दा इम्प्लिकेसन बेटर हुन्छ भन्ने हिसाबले टर्म राखिएको छ। र कतिपयमा अब रिकमेन्डेसन राख्न पनि सकिन्छ, नसकिने होइन। कन्क्लुजन्स एन्ड इम्प्लिकेसन्स, अब यसमा धेरै कुरा छैन मैले भन्नुपर्ने। कन्क्लुजनले के गर्ने हो भन्दा एक किसिमको समरी जस्तै हो के हो। स्टेटमेन्ट सोइङ हाउ योर एम हेज बिन एचिभड। त्यसकारण चाहिँ अलिकति एमको कुरा पनि गरिन्छ। कसैले कन्क्लुजन पनि अब्जेक्टिभ लेखेको छौ तिमीले भनेको पनि सुने मैले। अब्जेक्टिभ त कुनै कुनै किसिमले आउँछ, मैले यो गर्न खोजेको थिएँ र यो काम मैले यसरी गरेँ यो थेसिसद्वारा भनेर एचिभ भएको कुरा देखाउने हो र अनि आफूले डिफेन्स पनि गर्ने हो। मेरो यो कारणले यसरी भएको छ भनेर क्लेम पनि गर्ने हो के। आफ्नो वर्कमा आफूले क्लेम पनि गर्ने हो। त्यसकारण चाहिँ अब्जेक्टिभको एमको कुरा हल्का आउँछ र त्यसपछि मेन बुदाहरूको एक किसिमको समरी जस्तो पनि हो यो कन्क्लुजन भनेको। कसैले यो त समरी जस्तो भयो पनि भनेको पनि म सुन्छु। समरी जस्तै हुन्छ तर अलिकति तरिका फरक छ कन्क्लुजन लेख्ने र समरी लेख्नेमा, उस्तै जस्तो देखिन्छ। त्यसपछि इम्प्लिकेसन भनेको रिसर्च इम्प्लिकेसन सजेस्ट हाउ द फाइन्डिङ्स मे बी इम्पोर्टेन्ट फर पोलिसी प्र्याक्टिस थ्योरी एन्ड अदर रिसर्च होइन भनेर यो दिन सकिन्छ। यसलाई छुट्टै हेडिङ बनाएर दिए पनि हुन्छ होइन। पोलिसी रिलेटेड इम्प्लिकेसन, प्र्याक्टिस रिलेटेड इम्प्लिकेसन, थ्योरी रिलेटेड इम्प्लिकेसन एन्ड फर्दर रिसर्च। अथवा रिकमेन्डेसन राख्ने भने पोलिसी रिलेटेड रिकमेन्डेसन, प्र्याक्टिस रिलेटेड रिकमेन्डेसन, थ्योरी रिलेटेड रिकमेन्डेसन एन्ड रिकमेन्डेड टपिक्स फर फर्दर रिसर्च भनेर पनि राख्न सकिन्छ। कसैले लास्टमा यो इम्प्लिकेसनमा कन्क्लुजन एन्ड रिफ्लेक्सन भनेर पनि राख्छन्। खास गरेर यो क्वालिटेटिभ रिसर्चहरूमा सकिन्छ। टर्म चाहिँ सक्दै नसकिने होइन, अलिअलि चेन्ज गर्न सकिन्छ तर धेरै नै चेन्ज गर्ने, अलि डिरेल हुने हिसाबले। किनभने हाम्रो मास्टर्स भनेको यिनीहरू बिगिनर हुन्। अहिले हुन त ब्याचलरमा कतिपय विषयमा अहिले
अहिले इन्ट्रोड्युस भएको छ, अलिकति रिपोर्ट लेख्ने र पनि मास्टर्स भनेका बिगिनर्स हुन्, त्यस कारण यिनीहरूले अलिकति यिनीहरूलाई दोहोऱ्याउँदै होइन, अलिकति यिनीहरूलाई फर्मेटमा हाल्दै अनि केही कुरा फर्मेटले दिएको कुरा, केही कुरा उनीहरूको मौलिक कुरा राखेर हामी लयौँ भने ठिक हुन्छ। यसरी यो भनेको बडी पार्ट चाहिँ यहाँ सकियो। अनि यसपछि हाम्रो पछाडिको पार्ट छ, त्यो भनेको ब्याक म्याटर पनि भनिन्छ अथवा एपेन्डिक्स पार्ट होइन, अथवा परिशिष्ट भाग। अब यसमा मिनिमम दुईटा कुरा चाहिँ पर्छन्। रेफरेन्स त अनिवार्य भइहाल्यो। अनि रेफरेन्स मा अब म कसरी रेफरेन्स गर्ने भन्ने त मेरो आजको सेसन होइन। म चाहिँ रेफरेन्स किन चाहियो भन्ने कुरा भन्छु मात्रै। अब रेफरेन्स भनेको के हो भन्दा हामीले थेसिस लेख्दा विभिन्न बुकहरू, थेसिसहरू, आर्टिकलहरू, वेबसाइटहरू कन्सल्ट गरेर उनीहरूको भनाइलाई डाइरेक्ट सारेका हुन्छौँ अथवा त्यसलाई प्याराफ्रेज गरेका हुन्छौँ अथवा समराइज गरेका हुन्छौँ। तरिका तीनटा छन् के, एउटा समरी गर्ने, एउटा प्याराफ्रेज गर्ने, एउटा डाइरेक्ट कोटलाई ल्याउने, डाइरेक्ट सार्ने भनौँ न, डाइरेक्ट कोटेसन भन्छ त्यसलाई, डाइरेक्ट कोट्स पनि भन्छ। अनि त्यसरी हामीले थेसिसमा लेखेका हुन्छौँ त्यसलाई इन टेक्स्ट साइटेसन्स भनेर भनिन्छ, सर्टकटमा साइटेसन। अनि हो त्यसरी साइट गरेका वर्क्स, कृतिहरूलाई डिटेलमा यहाँ हामीले लेख्ने काम चाहिँ लिस्टिङ द रेफरेन्सेस है, यो काम चाहिँ लिस्टिङ द रेफरेन्सेस हो। हामीले थेसिसमा हेडिङमा चाहिँ रेफरेन्सेस भनेर लेख्छौँ र तल कृतिहरूको लिस्ट बनाउँछौँ अल्फाबेटिकल्ली। त्यसको तरिका चाहिँ अब यसको छुट्टै सेसन होला सायद, त्यसमा आउँछ। यो किन पर्यो त भन्ने मात्रै कुरामा यसलाई एउटै वर्डमा भन्ने हो भने, एउटै सेन्टेन्समा भन्ने हो भने टु अभोइड प्लेजियरिजम, अरूको कुरा लिइसकेपछि उसलाई साइड गरिएन भने र रेफरेन्स दिएन भने त्यसलाई प्लेजियरिजम भएको भनिन्छ। त प्लेजियरिजम नहुनबाट होइन, प्लेजियरिजम हुनबाट जोगिनको लागि यो गरिन्छ। अथवा यसलाई अर्को पोजिटिभ शब्दमा भन्ने हो भने टु गिभ द क्रेडिट, अरूको चिजलाई उहाँहरूकै हो है, यो आइडिया चाहिँ मेरो होइन, उहाँहरूकै हो है भनेर भनिदिनको लागि होइन, यो रेफरेन्सेस राख्नुपर्छ, यो राख्नै पर्छ, दिस इज मस्ट। त्यसपछि एपेन्डिसेस पनि राख्नै पर्छ। एपेन्डिसेस भनेको कतिपय ठाउँमा अब कहीँ हामी स्कुलमा गयौँ, स्कुलको नाम होला, रेस्पोन्डेन्ट्सको नाम होला, टुल्स हामीले क्वेसनर बनाएको भए त्यो क्वेसनर होला, र डेटा होला, अनि कसैको इन्टरभ्यू लिएको छ भने त्यसलाई ट्रान्सक्राइब गरिएको हुन्छ होइन, उसको अडियो रेकर्डलाई हामी त्यसलाई जब लेख्छौँ भने त्यसलाई ट्रान्सक्रिप्ट भनिन्छ, त्यसलाई प्रोसेसलाई ट्रान्सक्राइब गर्ने भनिन्छ। त्यो गरेको चिज होला, तिनीहरू चाहिँ हामी एपेन्डिक्समा राख्छौँ र एपेन्डिक्स एकभन्दा बढी हुन सक्छन्। त्यस्तो अर्थमा एपेन्डिक्स 1, एपेन्डिक्स 2, एपेन्डिक्स 3, एपेन्डिक्स 4 भनेर अनि राख्न सकिन्छ। यिनीहरू चाहिँ थेसिसका पश्च भाग अथवा परिशिष्ट भागमा पर्छन्। र यसरी हाम्रो थेसिसको स्ट्रक्चर यसरी बनिएको छ र यिनै प्रत्येक स्ट्रक्चरमा छलफल गर्दै, वर्कआउट गर्दै, वर्कसप गर्दै अनि लेख्दै अगाडि गयो भने थेसिस राइटिङको वर्कसप पुरा हुन्छ। अब भनौँ न यसले सुरुमा अब फ्रन्ट भागको त्यति गर्न नपर्ला, किनभने त्यो रेडिमेड पार्टहरू भएको हुनाले अब टाइटलदेखि सुरु हुन्छ। टाइटल कसरी छान्ने, टाइटलको वर्डिङ कसरी गर्ने, टाइटलको स्ट्रक्चर, टाइटलकै स्ट्रक्चर हुन्छन्, 4-5 किसिमका स्ट्रक्चर हुन्छन्। कस्ता वर्ड चाहिँ त्यहाँ अननेसेसरी वर्ड हुन्, कस्ता वर्ड नहुने हुन् भन्दै गयो भने अनि टाइटलको सेसन होला, अब्स्ट्र्याक्ट लेख्ने सेसन होला, इन्ट्रोडक्सन एउटा होला, मेथड अर्को होला, अब्जेक्टिभ बनाउने, रिसर्च क्वेसन बनाउने एउटा सेसन होला, एनालिसिस गर्ने क्वालिटेटिभको एउटा होला, क्वान्टिटेटिभको एउटा होला, अनि त्यसरी कन्क्लुजन ड्र गर्ने प्र्याक्टिकल वर्क होला, अनि यो रेफरेन्सहरूको लिस्ट गर्ने एउटा प्र्याक्टिकल वर्क होला,
एपेन्डिसेजको बारेमा एउटा होला। यसरी गर्दाखेरि सिङ्गो थेसिस राइटिङको एउटा सेमिनार भनौँ अथवा वर्कसप भनौँ अथवा ट्रेनिङ भनौँ प्याकेज तयार हुन्छ। यो चाहिँ एउटा मतलब हामी हिँड्न अब बाँकी छ। अब हामी हिँड्न सुरु गऱ्यौँ त्यहाँ पुग्ने हो, बिचमा यस्ता बस्ने ठाउँहरू छन्, चौताराहरू छन् भन्ने जस्तो हिसाबले यो पहिलो सेसन हामीले गऱ्यौँ। र यसमा अब मैले भन्नुपर्ने कुरा यहीँ सकिन्छ। र हाम्रो छलफल त सुरुदेखि नै गरौँ भनेर मैले भनिरहेको थिएँ। त्यही पनि लास्टमा केही छ भने एक दुईवटा कुरा राखिदिनु अनुरोध गर्छु, अन्यथा यो मेरो सेसन सकिएको छ। हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद सर। धेरै राम्रो तरिकाले हाम्रो सम्पूर्ण शिक्षक, विद्यार्थी, हामी सबैजनालाई यो स्नातकोत्तर तहमा हामीले गराइरहेको सेमेस्टर सिस्टमको अहिले एक्जिस्टिङ कोर्समा आधारित रहेर त्यसको चाहिँ स्ट्रक्चर अनि त्यसपछि सम्पूर्ण मुख्य त्यसका भागहरू सहित सरले चाहिँ अत्यन्तै लामो समय पनि सम्म रहेर सरले प्रस्तुति दिनुभयो। यसमा हाम्रा केही जिज्ञासाहरू छन् भने पुनः एकचोटि सरलाई ती जिज्ञासाहरू यहाँले राख्न सक्नुहुनेछ, अथवा च्याट बक्समा यहाँले पठाउनु भयो भने हामी त्यसलाई राख्ने कोसिस पनि गर्नेछौँ। त्यसपछि यदि हामी त्यसमा यहाँहरूले बिचबिचमा पनि प्रश्नहरू, केही प्रश्नहरू, धेरै प्रश्नहरू त आएनन्, केही चाहिँ जिज्ञासाहरू सरले समाधान गरिदिइसक्नु भएको छ। यसमा केही भए यहाँहरूले राखिदिनु होला, नत्र हामी अहिलेको सेसनलाई यही नै बिट मारी अर्को सेसनको प्रतीक्षामा रहनेछौँ। अघि सरले भन्नुभयो जस्तै अबको चाहिँ सेसन रहनेछ रेफरेन्सिङ एन्ड साइटेसन इन एपिए फर्मेट। एपिए फर्मेटमा अब कसरी रेफरेन्सिङ गर्ने र साइटेसन गर्ने भन्ने कुरा चाहिँ अबको यसपछिको सेसनमा रहनेछ। यसमा क्याम्पसको तर्फबाट केही भए चिफ सर पनि बिदा भए, मेरो अर्को पनि एउटा सेसन छ अर्को। हस् म बिदा भएँ ल। हस् सरलाई हस्, धेरै धेरै धन्यवाद सर। केही छैन अब। हस् सर, अब यो सेसन यहाँ इन्ड गरौँ। सरले बालमुकुन्द सरलाई धेरै धेरै धन्यवाद दिँदै अब अर्को सेसन कतिखेर हो सर? हामी 2 बजे बस्छौँ सर। अब आजको लागि, अब भोलिको लागि चाहिँ केही अगाडि यो कन्टिन्यू गर्ने वा त्यसरी नै जाने चाहिँ सल्लाह गरौँला। 2 बजे हामी यसरी नै जोडिने छौँ भन्ने जानकारी गराउँदै अहिलेलाई चाहिँ हामी 2 बजेको लागि हजुर सबै साथीहरूलाई 2 बजे जोइन गर्ने निम्तो दिँदै अब प्रथम सत्रको कार्यक्रम विसर्जन भयो त हैन? हस् हुन्छ। हस्, थ्याङ्क यू। ओके।